नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी महाशिवरात्रि पर्वमा केन्द्रित भएर आजको प्रस्तुतिमा चर्चा गर्दैछौँ। परमपिता परमात्मा शिव बाबा, शिव भगवान भोलेनाथको आज विशेष महाशिवरात्रि पर्व शिव जयन्ती भव्य रूपमा मनाइँदैछ। यसै सन्दर्भमा केन्द्रित भएर आज हामी यो कार्यक्रमलाई विशेष प्रस्तुतिको रूपमा यहाँहरूको माझ प्रस्तुत गरिरहेका छौँ। शिव बाबा भनिन्छ, शिव भगवान भनिन्छ, शिव परमात्मा भनिन्छ र शिवसँग सम्बन्धित थुप्रै गुणवाचक नामले भगवान शिवलाई सम्बोधन गरिन्छ। समस्त रूपमा शिव भगवानसँग केन्द्रित रहेर थुप्रै राज र रहस्यहरू छन्। ती थुप्रै राज र रहस्यहरूको सन्दर्भमा आज हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैलाई आजको प्रस्तुतिमा हामी पुरै समय अवधिभर रहिदिनको लागि हार्दिक स्वागत गर्दछौँ र आजको हाम्रो यो विशेष प्रस्तुतिमा चर्चा गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय राजयोगी ब्रह्माकुमार रामसिंह गएर हुनुहुन्छ। आजको प्रस्तुतिमा हामी उहाँलाई स्वागत गरौँ। रामसिंहजी, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। रामसिंहजी, हामी विशेष महाशिवरात्रि पर्वमा केन्द्रित भइरहेका छौँ। अहिले विश्वभरि रहनुभएका समस्त हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको आराधना गरेर यो महाशिवरात्रि पर्वलाई भव्य उत्सवको रूपमा मनाइरहनु भएको छ। महाशिवरात्रिको कुरा गर्दाखेरि हामी परमात्मा शिव बाबा शिव भगवानलाई यो महाशब्द अगाडि आउँदाखेरि हामी जिज्ञासामा केन्द्रित हुन्छौँ कि शिवरात्रिसँग अगाडि महा किन जोडियो, महाशिवरात्रि किन भयो भन्ने सन्दर्भको जिज्ञासाबाट अगाडि बढ्न चाहन्छु। रामसिंहजी, महाशिवरात्रिको सन्दर्भलाई चर्चा गर्दै अगाडि बढौँ। समस्त हाम्रा दर्शकवृन्दमा हामी महाशिवरात्रि पर्वको हार्दिक बधाई एवं मङ्गलमय शुभकामना दिन चाहन्छौँ। महाशिवरात्रि पर्व वास्तवमा हामी सबै सनातन संस्कृतिका मानिसहरूका लागि सर्वोपरि पर्वका रूपमा हामीले लिन्छौँ र जहाँसम्म महाशिवरात्रि भनेर भनिएको छ, किनभने यो संसारको एउटा चाहिँ नि रात्रि दिन र रातको कुरा होइन। त्यसो त फाल्गुन महिनाको जुन कृष्ण पक्ष छ, जो अत्यन्त घोर रात्रिको रूपमा 14औं रात्रिको रूपमा लिइन्छ र त्यो रात्रि भनेको अत्यन्तै अँध्यारो हुन्छ र यसलाई महा किन गरियो भन्दा त्यो एउटा सान्दर्भिक कुरा, लाक्षणिक रूपमा त्यसको अर्कै भावार्थ हामीले लिनुपर्ने हुन्छ। जब संसार अत्यन्त महाअन्धकारमा, अज्ञान अन्धकारको घोर रात्रिबाट गुजिरहेको अवस्था थियो, जसले गर्दा मानिसहरू अज्ञानका कारण कुन कर्म गर्नुपर्छ, कुन बाटो हिँड्नुपर्छ, कुन किसिमको जीवन पद्धति हामीले अपनाउनुपर्छ भन्ने पक्षमा अत्यन्त अनजान र अनभिज्ञ भएको अवस्था हुन्छ। त्यस्तो अवस्थालाई नै एक किसिमको घोर अन्धकारको रूपमा लिइएको हो। त्यसैले त्यो महा भन्नाले महापाप, महाअन्धकार, चाहिँ विकर्महरूको बिगबिगी भएको संसारको बेलामा परमात्मा, जो कि ज्ञान सूर्य हो, ज्ञान प्रकाश दिनेवाला हो, जसले मानिसलाई एउटा सही विवेक र सद्विवेक सद्ज्ञान दिएर उसको अन्तस्करणलाई जागृत गरिदिन्छ र उसले रियलाइज गर्छ, अनुभूति गर्छ कि हो, मैले वास्तवमा यो कुरो बिराएको रहेछु, यो कारणले गर्दाखेरि मेरो जीवन अन्योल र अन्धकारमा अगाडि बढिरहेको छ, जसले गर्दाखेरि म आफैमा दुखी र अशान्त बनिरहेको छु र समाज पनि त्यसैबाट पीडित भएको अवस्था छ। त्यसैले त्यो सबै चिजलाई निर्मूल गर्न, निराकरण गर्नका लागि परमात्माले जुन एउटा अथाह ज्ञान दिनुभयो, एउटा धेरै उत्कृष्ट नलेज दिनुभयो र जसबाट मानिसको सद्विवेक जागृत भयो र त्यसपछि उनीहरू आएर अन्धकारबाट उज्यालोतिर, अन्धकारबाट एउटा ज्ञानको उज्यालोतिर आएपछि अनि उहाँहरूको जीवनमा एउटा नयाँ किसिमको मोड, नयाँ किसिमको परिवर्तन आउने भएको हुनाले महाशिवरात्रि पर्वको हिसाबले मानिसको समूल परिवर्तनको एउटा सङ्केतको रूपमा हामीले लिनुपर्छ र परमात्माको संसारमा अवतरण हुनु भनेको समग्र समाजलाई, समग्र मानव जातिलाई एउटा सही मार्गमा अगाडि बढ्ने, उसलाई चाहिँ एउटा सही चेतना प्रदान गर्ने यो महान पर्व भएको हुनाले, महान कर्तव्य परमात्माले गरेको हुनाले यसलाई महाशिवरात्रिको रूपमा मनाउने गरिन्छ। हुन त महाशिवरात्रि पर्वलाई पर्वहरूको राजा पनि भनिँदो रहेछ। थुप्रै पर्वहरूमध्येको विशेष पर्व चाहिँ महाशिवरात्रि पर्व हो भनेर भनिन्छ। हुन त थुप्रै पर्वहरू हामीले मनाइरहन्छौँ, तर समस्त हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्वलाई चाहिँ पर्वहरूको नै राजा भन्नुहुने रहेछ। यसमा चर्चा गर्न सकिन्छ? निश्चित रूपमा महाशिवरात्रि पर्व भनेको संसारको सर्वोपरि परमात्मा, सर्वज्ञ, सर्वोच्च, सर्वधर्म मान्य, अझ हामी त्यसरी लिन्छौँ। हामी सनातन हिन्दू संस्कृतिका मानिसहरूले यसलाई महान पर्वको पनि महापर्वका रूपमा मनाए पनि यदि संसारको इतिहासलाई हामीले अध्ययन गऱ्यौँ भने, संसारको मान्यतालाई अध्ययन गऱ्यौँ भने वास्तवमा शिवरात्रि पर्व त सर्वमान्य पर्वको रूपमा लिन सकिन्छ। किनभने परमात्मा शिव भनेको परम ज्योतिर्मय स्वरूप हो,
मङ्गलकारी, शुभकारी, कल्याणकारी र जसलाई ज्ञान प्रकाश भनिन्छ, जो सर्वज्ञ सर्वोपरि भन्नाले कस्तो भने ज्ञान दिने परमात्मा भनेको आफैमा परम ज्योतिर्मय स्वरूप हो। त्यसैले परम ज्योतिर्मय स्वरूप परमात्मालाई जसरी हामीले एउटा ज्योतिर्मय रूपमा स्वीकार गरेका छौँ परमात्मा शिवको अस्तित्वलाई, त्यसै गरी संसारका सबै प्राचीन धर्म, सबै मूल धर्महरूले, सबै मूल संस्कृतिमा पनि परमात्मा शिवलाई एउटा ज्योतिर्मय स्वरूपमा मानिएको छ। र हामी नेपालमा शिवरात्रि, नेपाल अथवा भारतमा जो पनि संस्कृति हिन्दू संस्कृतिका मानिसहरू छन्, हामीले महाशिवरात्रि भनेर भन्छौँ। इस्लामहरूमा पनि शबेब रात्रि भन्ने हुँदो रहेछ। तिथि एउटै नभए पनि शबेब रात्रि भनेको वास्तवमा शिवरात्रिकै अपभ्रंश भएको त हो नि वास्तवमा शबेब रात्रि भन्नाले। त्यसलाई उहाँहरूले पनि धुमधामसँग मनाउँछन्। एक हिसाबले संसारको हामीले धेरै अध्ययन गर्दाखेरि संसारको प्राचीन सभ्यता र संस्कृतिमा, जस्तो बेबोलियन सभ्यता संस्कृतिमा सेवा भनेर भनिन्छ। सेवा भनेको शिवबाट अपभ्रंश भएको हो। अनि त्यसै गरी युनान संस्कृतिमा सिउन भनेर भन्दछ। सिउन भनेको पनि शिवकै अपभ्रंश हो। यस हिसाबले यो पर्व पर्वको हाम्रो मात्रै होइन, संसारकै लागि महान पर्व हो। किनभने संसार जतिखेर अत्यन्त सङ्कटमा थियो, अत्यन्त दुःख र पीडाबाट गुजिरहेको अवस्था थियो, समग्र मानव समाजमा सबै धर्म, सबै सम्प्रदाय, सबै मान्यताका व्यक्तिहरूले बाटो बिराएर अन्योलमा परेको अवस्था थियो। त्यतिखेर परमात्माले संसारकै कल्याणका लागि, संसारका सबै मानिसको उत्थान र उद्धारका लागि, उनीहरूको गति सद्गति दिनका लागि जुन ज्ञान दिनुभयो, जुन महान कर्तव्य गर्नुभयो र संसारको सबै दुःख कष्टलाई निवारण गर्ने अति उत्तम कर्तव्य परमात्माले गर्नुभयो। र त्यही महान कर्तव्यको यादगार रूपमा पछिल्ला दिनहरूमा विभिन्न रीतिरिवाज रस्मका तरिकाले शिवरात्रि मनाइए पनि मूलतः वास्तवमा यो संसारकै एउटा केन्द्रबिन्दु, संसारको इतिहास र सभ्यताको धर्मको केन्द्रबिन्दु परमात्मा शिव बाबाको दिव्य कर्तव्यको यादगारमा मनाइने एउटा महान पर्व भएको हुनाले यसलाई हामी पर्वको राजा भन्न सक्छौँ, पर्व महान भन्न सक्छौँ। जुन शब्दले पुकार गर्नुहोस्, वास्तवमा साँच्चै यो संसारकै लागि सबभन्दा ठुलो पर्वका रूपमा हामीले लिनुपर्छ। महाशिवरात्रि पर्वलाई चाहिँ विशेष रूपमा शिवजीको जन्मदिन अथवा रात्रिमा जन्म भएको भनेर मान्यता राखेर मनाइदो रहेछ र शिव जयन्तीको रूपमा पनि मनाइन्छ। शिवजीको यो रात्रिमा हुने जन्म र यो शिव जयन्तीको सन्दर्भमा केन्द्रित भएर चर्चा गरौँ न। यसलाई हामीले यसरी बुझ्नुपर्छ, परमात्मा शिव त अजन्मा, अकाया, अयोनिज, अभोक्ता भनेर भनिन्छ। परमात्माको मनुष्य जस्तो एउटा चाहिँ साधारण जन्म हुँदैन। परमात्माको जन्मलाई दिव्य अवतरण भनेर भनिन्छ। हुन्छ के भने परमात्मालाई पनि संसारको उद्धार गर्नका लागि आफ्ना आत्मारूपी सन्तानहरू अज्ञान अन्धकारमा फसेर दुःख पाइरहेको अवस्थामा उनीहरूलाई एउटा सद्मार्ग बताउनको लागि आउनु त पर्छ। परमात्मालाई पनि यस धरतीमा आफ्नो कर्तव्य निर्वाह गर्नका लागि आउनुपर्ने हुन्छ। तर आउने विधान परमात्माको वास्तवमा मनुष्य जस्तो आमाको गर्भबाट भगवानले जन्म लिँदैन। तर परमात्मा सर्वशक्तिमान भएको नाताले, परमात्मा शिव बाबा सर्वशक्तिमान सर्वज्ञ भएको नाताले प्रकृतिलाई इन्टरभेन गर्ने भन्छ। प्रकृतिलाई बस गरेर प्रकृतिको एउटा परकाया मानवीय तनमा परमात्माले प्रवेश गर्नुहुन्छ। मानवीय तनमा प्रवेश गरेर अर्कोको कायाको आधार लिनुहुन्छ, अर्को शरीरको आधार लिनुहुन्छ। आफ्नै कर्मजन्य शरीर होइन, किनभने परमात्मा त कर्मको लेखाजोखाबाट, कर्मबाट पाइने दुःख सुखबाट मुक्त हो। तर पनि हाम्रो कल्याण त गर्नु पर्यो, मानिसहरूलाई सही बाटो देखाउनु त पर्यो। माथि प्रेरणाबाट हुने कुरो हुँदैन, माथि कुनै इन्सपिरेसन अथवा अर्को तरिकाले हुँदैन। डाइरेक्ट संसारमा आएर हामीलाई परमात्माले सत्य ज्ञानको बोध गराउँछ। सत्य ज्ञान उसले विनिश्चित गर्नै पर्ने हुन्छ। त्यसका लागि परमात्माले एउटा मानवीय कायालाई आधार बनाउँछ। जुन मानवीय कायालाई परमात्माले आफ्नो आधार लिन्छ त्यसैको नाउँ, कर्तव्यवाचक नाउँ परमात्माले प्रजापिता ब्रह्मा दिनुहुन्छ। त्यसैले परमात्माको रात्रिमा आउनुको मतलब जतिखेर परमात्मा यस धरतीमा आउनुहुन्छ, जस्तो गीताको पनि जुन भर्सन छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मान सृज्याम परित्राणाय साधुना विनाशाय दुष्टकृताम धर्म संस्थापना अर्थाय समावनी युगे युगे भन्ने जुन गीताको महावाक्य छ। अर्थात् परमात्मा त्यतिखेर संसारमा अवतरित हुन्छ जतिखेर संसारको समग्र सेनेरियो अत्यन्तै अन्धकारमय हुन्छ, अज्ञानको हुन्छ र मानिसहरू रोग शोक भोगले पीडित हुन्छन्। आपसमा मानवीय जुन व्यवहार हुनुपर्ने हो, स्नेह प्यारको व्यवहार हुनुपर्ने हो, मानिसले मानिसलाई जुन एउटा मानवीय दैवी गुणले अलङ्कारित भएर सबैलाई स्नेह प्यार दया करुणामा जानुपर्ने अवस्थामा मानिस अत्यन्त आसुरी प्रवृत्तिमा भएको हुन्छ। अज्ञानका कारण देहभानमा आएर, देहङ्कारमा आएर स्वयं काम क्रोधादि विकारबाट एकदमै त्यसको चाहिँ परिचालन त्यसबाट परिचालित भएको अवस्था हुन्छ र त्यही किसिमको व्यवहार मानव समाजसँग, मानव जातिसँग गरिरहेको अवस्था हुन्छ। त्यसलाई नै घोर अन्धकार भनेको हो। त्यस्तो घोर अन्धकारको बेलामा
परमात्मा त्यसलाई रात्रिको नाम दियो। हजुर। दिनरात त भइरहन्छ हेर्नु जहिले पनि, तर के भने त्यो भनेको युगको कल्पान्तको अन्तिम बेला, अति धर्मग्लानी भनेकै अन्धकारको बेला हो। हजुर। धर्मग्लानीको जब हुन्छ मानिसहरू, अनि मानिसले अधर्म, कुकर्म, अनेक प्रकारका पाप कर्महरू गरिरहेको हुन्छ, परिणामस्वरूप स्वयं पनि दुखी हुन्छ, अरूलाई पनि दुखी बनाएको हुन्छ। सारा वातावरण नै चाहिँ एकदम तसनस भएको अवस्था, अर्थात् अत्यन्तै दुःखद अवस्थामा हुन्छ। त्यसैले त्यस्तो बेलामा परमात्माले आएर एउटा ज्ञानको सही दीपक जगाएर मानिसको विवेकलाई जागृत गरेर अनि सही मार्ग प्रशस्त गर्ने भएको हुनाले परमात्माको अवतरण त्यो अन्धकारको बेलामा, रात्रिको बेलामा भएर त्यसलाई पछिल्ला दिनहरूमा हाम्रा पूर्वजहरूले चाडपर्व मनाउने क्रममा त्यसलाई एउटा सर्टेन, जस्तो फाल्गुन महिनाको कृष्ण पक्ष भनेको अत्यन्तै घोर रात्रिको रूपमा दिएर अनि मनाउने प्रचलन भयो। रियलमा संसारकै भनौँ न, यो चराचर जगतकै अन्तिम अत्यन्त दुःखद घडीको बेलामा, अज्ञानको घडीको बेलामा भगवानको अवतरणलाई अन्धकारको बेला ज्ञान सूर्य प्रकट भएको भन्ने मान्यता मानिएको हो। हामीले हेर्छौँ शिवलिङ्ग, जहाँ भगवान शिवको शिवलिङ्ग अथवा प्रतिमाहरू, मूर्तिहरू स्थापना गरिएको हुन्छ र जहाँ अन्य देवी देवताहरूको मूर्ति स्थापना गरिएको हुन्छ, त्यसमा अलिक फरक हुने रहेछ। काहीँ कतै मैले पढेको थिएँ, जहाँ शिवलिङ्ग स्थापना गरिएको हुन्छ त्यो चाहिँ गर्भमा स्थापना गरिएको हुने रहेछ। शिवलिङ्ग चाहिँ देवी देवताहरूको आसनको रूपमा अलि उच्च स्थानमा राखिँदो रहेछ। यसरी शिवलिङ्गलाई स्थापना गर्दाखेरि त्यो गर्भ स्थानमा अलिक तल्लो स्तरमा स्थापना गर्नु र देवी देवीहरूको मूर्तिलाई अलि अग्लो स्थानमा आसनको रूपमा राख्नुमा केही त्यसको राज रहस्यहरू छ? निश्चित रूपमा के भने, अब त्यसलाई हामीले यसरी एउटा पृथक रूपमा लिन सक्छौँ। परमात्मा शिव बाबा आफैमा फिगुरेट होइन, उसको मनुष्य जस्तो आकृति हुँदैन, न देवी देवता जस्तो आकृति हुन्छ, किनभने ऊ त अव्यक्त मूर्त हो नि, परम ज्योतिर्मय स्वरूप हो। त्यसैले परम ज्योतिर्मय स्वरूपको कुनै प्रकारको सुन्दर आँखा, कान, नाक भएको गरगहनाले श्रृङ्गार गरेको, जस्तो श्रीकृष्णको, श्री विष्णु अथवा विष्णुको, अन्य देवी देवताहरूको जुन किसिमको एउटा मूर्ति बनाएको हुन्छ, त्यो मूर्ति त हुँदैन। किनभने हाम्रा पूर्वजहरूले ठिक गरेको, पूर्वजहरूले वास्तवमा परमात्मा त अव्यक्त मूर्त हो, उसको त कुनै दैहिक छैन, काया छैन, दैहिक आकार उसको छैन। त्यसैले निराकार स्वरूपलाई पूजा अर्चना गर्नका लागि, त्यसलाई आराधना गरेर, त्यसलाई तपस्या गरेर पछिल्ला दिनहरूमा जुन विधि विधानहरू भए, शिवलिङ्गलाई पूजा अर्चना गर्ने जुन विधानहरू निक्ल्यो, त्यसमा फुल चढाउने, अक्षता चढाउने, दही दुधले नुहाउने, त्यसलाई मह इत्यादिले पनि त्यसको चाहिँ भनौँ न सफाइ गर्ने, यो विभिन्न प्रचलनहरू जुन बनायो हाम्रा पूर्वजहरूले, त्यसैले त्यसका लागि अब परमात्मालाई ज्योति राखेर त भएन। ज्योति त एउटा चाहिँ बेलपत्रले नै छोपिने हुन्छ। त्यसैले शिवलिङ्गको आकार ठुलो बनायो, तैपनि उहाँले ठिकै गर्नुभयो। लिङ्गाकारम भनेको, लिङ्ग भनेको ज्योतिर्मय स्वरूपलाई भनेको हो। त्यसैले कुनै सानो होचो बनाउने, देवताहरूको उच्चो बनाउने र उसको परमात्मा शिवको के अरे चाहिँ तल राख्ने भन्ने कुरो होइन। किनभने त्यो भनेको परमात्माको जुन एउटा चियर बनाइन्छ, त्यसमाथि शिवलिङ्ग राखिन्छ। त्यो कहीँ त ठुलो ठुलो पनि छ नि, मानिस भर्याङ चढेर जाने पनि शिवलिङ्गहरू छन्, सानो कहाँ छ र? त्यो त के भने कहीँ अब अव्यक्त स्वरूपलाई देखाउनुको लागि हाम्रा पूर्वजहरूले सानो रूपमा बनाए पनि वास्तवमा परमात्माका शिवलिङ्गहरू ठुला आकारका पनि नबनाएको होइन। त्यसैले उनको उच्चो बनाउने र उहाँको निचो बनाउने, तल बनाउने भन्ने कुरो त खास एउटा कुनै त्यसको लाग्दैन मलाई, होइन त्यसको भावार्थ। तर के हो भने परमात्मालाई हाम्रा पूर्वजहरूले एउटा सही रूपमा ज्योतिर्लिङ्गम देखाएको छ। किनभने संसारका हरेक ठाउँमा शिवलिङ्ग पाइन्छ। कहीँ कसैले बेलफेगो भन्दो रहेछ, जस्तो यहुदीहरूमा बेलफेगो भन्नाले त्यो बाले नामको शिवलिङ्ग, उनीहरूले पनि शिवलिङ्गकै आकारको, किनभने उनीहरूको धर्मपिता जुन पैगम्बर थियो हजरत मुसालाई पनि एउटा झाडीको बिचमा लौ आकारको त्यो चाहिँ भनौँ दिव्य साक्षात्कार भएको रहेछ। त्यो कस्तो भन्दा एउटा प्रकाश जलिरहेको, अग्नि जलिरहेको जस्तो, तर के भने जङ्गल जलिरहेको छैन, त्यो आगोको जस्तै लपका भनौँ न, त्यो मात्रै देखिएको छ। अनि पछि उहाँलाई आकाशवाणी भएर म परमात्मा जोहेबा हुँ, म तिम्रो कल्याणको लागि यहाँ संसारमा आएको छु भन्ने उनलाई त्यस्तो बाणी आयो अरे। भनेको मतलब उनीहरूले त्यही भएर पछि त्यसलाई जोहेबा भन्यो, ज्योतिर्मय स्वरूपलाई जोहेबा भन्यो। र उनीहरू कहाँ त्यसलाई बेलफेगो भन्दो रहेछ उनीहरूको भाषामा। भनेको मतलब संसारका अन्य धर्ममा पनि, जस्तो सबभन्दा हाम्रा इस्लाम बन्धुहरूको सबभन्दा जुन ठुलो तीर्थस्थल हो मक्का, होइन, जहाँ हज गर्न जान्छन्, त्यो मक्कामा मतलब स्थापना गरेको जुन कालो पत्थर छ, त्यो एक्ज्याक्टली त्यो पनि शिवलिङ्गकै आकारको छ। जस्तो शिवको प्रतिमा ज्योतिर्मय छ, त्यस्तै उनीहरूले पनि राखेको छ। मतलब अति प्राचीन संस्कृतिमा मूल रूपमा सबै धर्मले परमात्मा त ज्योतिर्मय हो, किनभने त्यसमा नूर भनेको छ, अल्लाह नूर भनेको पनि ज्योति नै हो। हामीले परमात्मा शिव भनेको त शिव भनेको एउटा ज्योतिर्मय स्वरूप नै हो। शिवम केवलम भाषकम, भाषका नाम भनेको त्यो भनेको त भाष भनेको त एउटा प्रकाशमय हो।
त्यसै गरी अब क्रिस्चियनिटीमा पनि ज्योतिर्लाई परमात्मा भनेको त ज्योतिर्मय हो, गड इज लाइट भनेकै हो कि होइन संसारमा। त्यसैले हरेक संसारका प्राचीन धर्मको मान्यतामा वास्तवमा परमात्मालाई ज्योतिर्मय नै हो। त्यसैले त्यो ज्योतिर्मय स्वरूपलाई अब पछि कसरी अङ्कित गर्ने त? पछिल्ला दिनहरू जब पूजा अर्चना व्रत गर्ने होइन, परमात्माको उपासना गर्ने, उच्चवास उपासना गरेर चाहिँ उच्चवास बस्ने भन्ने जुन कुराहरू आए, त्यसका लागि पछिल्ला दिनहरूमा त्यो शिवलिङ्गको आकारको ठुला ठुला आकारका पनि बनाएका छन्। कहीँ कहीँ त सिडी चढेर जानुपर्ने पनि त्यस्ता शिवलिङ्ग पनि छन्। अब कहीँ कहीँ सानो रूपमा पनि छन्। अब त्यसलाई सानो ठुलो त स्थानअनुसार हाम्रा पूर्वजहरूले जुन बनाए। बाँकी मान्यताको रूपले हेर्नुहुन्छ भने परमात्मा शिवलाई त श्रीरामले पनि मानेको देखिन्छ। रामेश्वरमा परमात्माको लिङ्ग स्थापना गरेर रामेश्वरमा रामले पूजन गरेको, गोपेश्वरमा श्रीकृष्णले पनि गोपेश्वरमको शिवलिङ्ग बनाएर सर्वेश्वर भनेर भन्छ। त्यो उसमा के अरे यो कुरुक्षेत्रमा सर्वेश्वरम भनेर भन्छ। पाण्डवहरूले चाहिँ त्यो श्रीकृष्ण पाण्डवहरूले सँगै पूजा गरेको देखाउँछ सर्वेश्वरको भन्नाले संसारका सबै चाहिँ हाम्रा देवी देवताले पनि परमात्मालाई त्यति ठुलो स्थानमा दिएको छ। त्यसैले उहाँ त सर्वमान्य हो नि। देवी देवताले पनि उहाँलाई नै मान्ने आराधना गर्ने त्यस्तो किसिमको देखिन्छ। त्यसैले परमात्माको त्यो स्वरूपलाई जुन रूपमा इङ्कित गरे पनि अत्यन्त आदरणीय छ, कदर योग्य छ र सबैले त्यसलाई बहुतै चाहिँ सम्मानका साथ स्मरण गर्ने गर्दछन्। भगवान शिवको हामीले चर्चा गरिरहँदाखेरि शिवलिङ्गको रूपमा हामीले याद गर्छौँ, चर्चा गर्छौँ र थुप्रै देवी देवताहरूले शिवलिङ्गको प्रतिमा बनाएर पूजा आराधना गरेको भर्खरै हामीले चर्चा गऱ्यौँ। सँगसँगै शङ्करसँग पनि जोडिएको छ, शिवशङ्कर भनिन्छ। शङ्करजीलाई पनि शिवकै रूपमा पूजा आराधना गर्ने विशाल विशाल मूर्तिहरू शङ्करजीको स्थापना गरेर शिवको रूपमा पूजन गर्ने गरिएको छ। कहीँ कतै शिव र शङ्कर एकै हुन् पनि भनिएको छ, तर यथार्थमा शिव र शङ्करमा भिन्नता छ। यसको थुप्रै चर्चाहरू गरिएको छ। शिव र शङ्करको बिचको भिन्नता र एक आपसको सम्बन्धको बिचमा हामी चर्चा गरौँ। कुरो के हो भने परमात्मालाई त्रिमूर्ति भनिन्छ। त्रिमूर्ति शिव भनेर भनिन्छ। त्रिमूर्ति ब्रह्मा, त्रिमूर्ति शिव। ओम भन्ने बित्तिकै ओ व म अथवा त्यसपछि फेरि माथि जुन बिन्दी रहन्छ त्यो ज्योतिर्मय स्वरूप। ब्रह्मा विष्णु शङ्कर त्रिदेव। परमात्माका तीनवटा कर्तव्यहरूमा स्थापना, पालना र पाप कर्मको अधर्मको विनाशको जुन कुरा छ, लीलाको कुरा छ, त्यो के हो भने त्रिदेवका माध्यमबाट परमात्मा ज्योतिर्मय स्वरूपले करण करावनहार परमात्माले गराउने कुरा हो। त्यो हिसाबले ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर पनि देवताय नमः नै हो। र परमात्माको जब कुरा आउँछ परमात्मा शिवाय नमः, ओम नमो शिवाय, शिव परमात्माय नमः। परमात्मा भनेको त शिव परमात्मा हो नि। अर्थात् परमात्मा त्रिदेवको पनि देव हो कि। सबैले मान्ने भनेको परमात्मा शिव बाबालाई नै हो। ब्रह्माले पनि मान्ने, विष्णुले पनि मान्ने, शङ्करले पनि मान्ने। त्यही भएर शङ्कर जहिले पनि तपस्वी मूर्त रूपमा देखाएको हुन्छ। हरेक हामी कहीँ कहीँ कुनै शिव मन्दिरमा गएर हेऱ्यौँ भने शङ्करजी बडो तपस्यामा मग्न भएको अवस्था हुन्छ, अगाडि शिवलिङ्ग स्थापना गरिएको हुन्छ। कुनै पनि देवताले आफैले आफ्नै पूजा त गर्दैन नि। अर्थात् परमात्मा त सर्वोपरि हो। परमात्माले त कसैको तपस्या गर्नुपर्ने, कसैको आराधना गर्नुपर्ने, कसैलाई स्मरण गर्नुपर्ने कुरो आउँदैन। तर शङ्करको तपस्वी मूर्तले के देखाउँछ भन्दा उहाँभन्दा पनि कोही माथि छ र उहाँभन्दा माथि को छ भन्दा परमात्मा शिव छ। यो वायव्य संहितामा एउटा वायव्य संहिता भन्नेमा स्पष्ट लेखेको छ। हेर्नुहोस्, बडा प्राचीन, त्यो पनि एउटा पुराण ग्रन्थ नै हो। वायव्य संहितामा के भनेको छ भने शङ्करले हिमालयमा तपस्या गरेर परमात्मा शिवबाटै शक्ति प्राप्त गरेका हुन् भन्ने लेखिएको छ। अब कुनै कुनै ठाउँमा जुन यस्ता किसिमका कुराहरू जुन सन्दर्भ आउँछन् त्यसले के स्पष्ट गर्छ भन्दा वास्तवमा शङ्कर परमात्मा शिवको एउटा त्रिदेव मध्ये एउटा रचना हो। त्रिदेव मध्ये उहाँको रचना हो। र शङ्करलाई परमात्माले अब विनाश भन्नाले कुनै खुङ्खार विनाश भनेको होइन कि पाप कर्मको, अधर्मको जे जति पनि दुनियाँमा रोग शोक भोग छ त्यसलाई परिवर्तन गर्ने, त्यसको रूपान्तरण गर्ने र त्यसलाई परिवर्तन गरेर एउटा सद्धर्मको स्थापनाको कार्यमा मद्दत गर्ने भएको हुनाले शङ्करको एउटा कर्तव्य भनेको संसारको दुःख कष्ट रोग शोकलाई सफाई गर्ने काम भएको हुनाले शङ्कर विनाशकारी रूपमा मानिन्छ। त्यसैले शङ्करलाई हामी त्रिदेवको स्थानमा उहाँ अत्यन्त उच्च, अत्यन्तै महान नै हो त्रिदेव मध्येमा, त्रिदेव जस्तै। तर के भने उहाँको पनि रचना परमात्मा शिव बाबा नै हो। यदि यो रहस्यलाई, यो सत्यतालाई हामीले दुनियाँको अगाडि राख्न सक्यौँ भने वास्तवमा
परमात्मा सर्वज्ञ हो, सर्वमान्य हो, सबै धर्मको मान्य हो भन्ने कुरोमा यदि हामीले शङ्करको मूर्ति अगाडि राख्छौँ भने वास्तवमा सबैले स्वीकार गर्दैन। यो एक हो भन्ने यो सन्दर्भ चाहिँ कहाँ कसरी आएर त्यो मान्यता केले जोड्यो? के भयो भने पछिल्ला दिनहरूमा जब अव्यक्त मूर्त परमात्मा त अव्यक्त हो, हजुर, अशरीर अकाया हो, अब अदृश्य हो। अदृश्य परमात्मालाई चिन्तन गर्ने दौरानमा मानिसले त्यो जान्न सकेनन्। त्यो ज्ञान अलिकति लोप भएर गयो। त्यस अवस्थामा हाम्रो चाहिँ यो सनातन संस्कृतिमा पनि विभिन्न सम्प्रदायहरू पैदा भए। त्यसमध्ये कस्ता सम्प्रदाय पैदा भयो भने वैष्णव सम्प्रदाय एउटा पैदा भयो, अनि शैव सम्प्रदाय एउटा पैदा भयो, र साथसाथै गणपत्य भनेर अर्को भयो, शाक्त सम्प्रदाय भन्ने अर्को भयो। यसरी विभिन्न सम्प्रदायले आफ्ना देवताहरूलाई महान र ठुलो बनाउने क्रममा ठुला ठुला मूर्तिहरू बनाउने, उनीहरूका भयङ्कर कार्यहरू देखाउने क्रममा यसरी चाहिँ यो शिव र शङ्कर एउटै हो, शिव नै शङ्कर हो भन्ने कन्सेप्ट पछिल्ला दिनहरूमा बनेको देखिन्छ। वास्तवमा त्यो आपसमा जस्तो भनौँ देवी देवताहरूलाई ठुलो बनाउने क्रममा ठुला ठुला मूर्तिहरू बनाउनु पर्यो। जस्तो बुद्धको पनि 80 फिटको हङकङमा मूर्ति बनाए। फिजिकल्ली त वास्तवमा बुद्ध त्यति ठुला त थिएनन्। त्यसरी शङ्करको अहिले त्यहाँ हाम्रो 123 फिटको बनाएको छ सागामा, कुनै त्यति ठुलो रूपमा त होइन। त्यो त के भने आफ्ना देवहरूको एउटा मानलाई बढाउनका लागि, मर्यादालाई बढाउनका लागि, उनीहरूप्रति एउटा भावना व्यक्त गर्नका लागि पछिल्लो समाजका मानिसहरूले उनको संरचनालाई ठुलो बनाएको हो। वास्तवमा त्यस्तो होइन। शङ्कर यो जुन किसिमको मूर्ति पूजाको जब चलन आयो नि पछिल्ला दिनहरूमा, अव्यक्त परमात्मालाई मनले याद गर्ने कुरो मान्छे बिर्सिँदै गए। त्यो कठिन भएर गयो। अनि के गर्ने त भन्दाखेरि ठुला ठुला मूर्तिहरू बनाउने। त्यो मूर्ति बनाउने क्रममा शैव सम्प्रदायले शङ्कर नै हाम्रो परमात्मा हो भनेर ठुलो शङ्करको मूर्ति बनाएको हो। यथार्थमा शिव परमात्मा भनेको त बहुत सूक्ष्म, ज्योति सावित तत्त्व ज्योति तमसम परम उच्यते भने ज्योतिमा पनि महाज्योति, जसले सारा अन्धकारलाई मिटाउँछ, त्यो परमात्मा हो। त्यसैले कुनै ठुलो मूर्ति देखाउँदैमा, ठुलो आकार देखाउँदैमा ठुलो हुने होइन। ठुलो भनेको त ज्ञानले ठुलो हुने हो, शक्तिले ठुलो हुने हो, गुणले ठुलो हुने हो। त्यसैले परमात्मा ज्ञानको पनि सागर हो, गुणको पनि भण्डार हो, शक्तिले पनि सर्वशक्तिमान हो। तसर्थमा यी सबै देवी देवताको पनि एउटा केन्द्रबिन्दु भन्नुहोस् या सबैको रचनाकार भन्नुहोस्, रचयिता परमात्मा शिव बाबा नै भएको हुनाले हामीले हाम्रा समाजका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै आस्थावान भक्तिभाव राख्ने मानिसहरूलाई पनि यो सत्य कुनै कसैको हामीले मान्यतामा ठेस पुर्याउनु खोजेको पनि होइन, तर सत्य कुरो बडो प्यारले बहुतै चाहिने एउटा निर्माण तरिकाले, एउटा भनौँ न बहुतै चाहिने हम्बल तरिकाले हामीले के सबै हाम्रा दर्शकहरूमा रिक्वेस्ट गर्न चाहन्छौँ भने यो तथ्य साँच्चै हामीले बुझ्यौँ भने हाम्रो मन बुद्धि जसरी अहिले भड्किरहेको छ चारैतिर, यो याद गर्छौँ त्यहाँ याद गर्छौँ, फेरि पनि मन एकाग्र हुँदैन। यदि हामीले स्पष्ट रूपमा ब्रह्मा विष्णु शङ्करका पनि रचयिता परमात्मा परम प्रकाशमय स्वरूप सत्यम शिवम सुन्दरम भगवान् पशुपतिनाथ शिव बाबा नै हुन् भन्ने सबैको विवेक र बुद्धिमा हामीले यो चेतना एकदम जागृत गर्न सक्यौँ र उनीहरूको चेतनामा यो घाममा घैँटोमा घाम लाग्ने भन्छ नि, त्यो गर्न सक्यौँ भने मलाई लाग्छ सबै विवाद समाप्त हुन्छन् र सबैको बुद्धि परमात्मासँग जोडिन्छ। त्यसैमा सबैको कल्याण हुन्छ। भगवान् शिवको जुन शिवलिङ्ग छ त्यहीँ हामी केन्द्रित हुन चाहिरहेका छौँ। फेरि पनि भर्खरै शिव र शङ्करसँग सम्बन्धित चर्चा गऱ्यौँ हामीले। शिवलिङ्गमा ज्योति बिन्दु राखिएको हुन्छ, ज्योति देखाइएको हुन्छ बिचमा, सँगसँगै 3टा धर्का र 3टा धर्काको बिचमा ज्योति बिन्दु। यो शिवलिङ्गको यो स्वरूपको चर्चा गरौँ रामसिंहजी। वास्तवमा के हो भने शिवलिङ्ग एज ए होल परमात्मा शिवको यादस्थ प्रतिमा हो। किनभने परमात्मालाई अब हाम्रा पूर्वजहरूले, किनभने उहाँ फिगुरेट होइन, आकारी त होइन, न साकारी हो न आकारी हो। त्यसैले हाम्रा पूर्वजहरूले शिवको प्रतिमालाई कसरी देखाउने भन्दा लिङ्गाकार रूपमा देखाउनु भयो। अनि त्यसमा 3वटा धर्का, 1 2 3 धर्का र बिचमा बिन्दी राख्नु भयो। त्यो जसरी अघि हामी चर्चा गऱ्यौँ वास्तवमा त्यही हो। 3 धर्का भनेको त्रिदेव, अर्थात् परमात्मा जब सृष्टिमा आफ्नो दिव्य कर्तव्य गर्नका लागि आफ्नो परमधामलाई छोडेर जब यस धरतीमा भौतिक जगतमा आउनुहुन्छ, परकाया प्रवेश गर्नुहुन्छ, त्यसपछि आफ्नो कर्तव्य गर्नका लागि तिनै त्रिदेवको आधार लिनुहुन्छ परमात्माले। त्यसमध्ये एउटा शिवलिङ्गमा राखेको धर्का भनेको ब्रह्माको प्रतीक हो, ब्रह्मा देवताको हो, जसबाट परमात्माले नयाँ दुनियाँको स्थापनाको कर्तव्य गर्नुहुन्छ। त्यो कसरी भन्दा दुनियाँमा भएका मानिसहरूलाई सत्य ज्ञानको बोध गराएर
उहाँहरूको जीवन एउटा नयाँ सोच, नयाँ चेतना, नयाँ चाहिँ जीवनशैली दिनुहुन्छ। त्यो भनेको स्थापना हो। मानिसको संस्कार सुध्रिनु पर्यो नि त। एकदम। आत्मा त अविनाशी हो, नयाँ आत्मा बनाउने कुरो त आउँदैन। मानिस त समाजमा भइ नै रहन्छन्। तिनै बिग्रेका मानिसहरूको संस्कार, स्वभाव, विचार, भावनामा शुद्धि ल्याउने भनेको ज्ञान र योगले हो। त्यो ब्रह्माद्वारा परमात्माले गर्नुहुन्छ। र त्यसपछि संसार त ठुलो छ, विशाल छ। यति ठुलो चाहिँ नि 8.5 अरब 8 अरबको जनसङ्ख्यामा छ। तर के हुँदो रहेछ भने कतिपय मानिसहरूको संस्कार यति जीर्ण भएको अवस्था हुन्छ, यति चाहिँ रिजिड, कठोर भएको अवस्था हुन्छ, जतिसुकै ज्ञान सम्झाए पनि, जतिसुकै तिनीहरूलाई चेतना दिए पनि सुध्रिँदैन। उनीहरूको संस्कारमा सुधार आउँदैन। अब परमात्मालाई कस्तो छ भने एकातिर पुरानो, दुखी, रोगी, शोकी एउटा चाहिँ तमोगुणी संसारको परिवर्तन पनि गर्नु छ। त्यो ठाउँमा नयाँ सत्विकी संसार जहाँ सुख, शान्ति, समृद्धि, प्रेम, दैवी गुणहरूले परिपूर्ण भएको एउटा सम्पन्न सभ्य समाज पनि, दैवी समाज पनि ल्याउनु पर्नेछ। अनि त्यो बिचमा एकातिर एउटा समूह ब्रह्माद्वारा दिएको ज्ञानबाट आफ्नो जीवनको संस्कार सुधार गर्ने, आचरण सुधार गर्ने, आफूलाई भित्रबाट प्योर पावन बनाउने कर्तव्यमा एउटा समूहले काम गरिरहेको हुन्छ। तर एउटा ठुलो समूह अझै पनि त्यसमा बाँकी नै रहन्छ। जतिसुकै गर्दाखेरि पनि त्यो सुध्रिनेवाला हुँदैन। जस्तो महाभारतमा दुर्योधनको चाहिँ जुन जिद्दी थियो नि, अहमलाई स्वयं श्रीकृष्णले पनि सुधार्न कोसिस गरे, तर मानिन। अन्तमा के भयो त विनाश हुने नै अवस्था आयो। त्यस्तै यस्तो जुन चाहिँ नि संसारमा तहल्का मचाउने, अशान्ति मचाउने, बबन्डर मचाउने, कष्ट दिने, झगडा लडाइँ, खुन खराबा गर्ने समूहको सुधारका लागि परमात्माले शङ्करका माध्यमबाट यो संसारको परिवर्तनको कार्य गराउँछ। रूपान्तरण गर्ने। रूपान्तरण वास्तवमा शङ्करलाई एउटा निमित्त मात्रै। हुने त के हो भने मानिसले गरेको कर्मले नै हो कि एकातिर मानिसले आपसमा जुन किसिमको एउटा शत्रुता, वैरभाव छ, त्यसले गर्दा चाहिँ गृहयुद्धको रूप लिन्छ। खुङखार लडाइँले कई प्रकारको खुन खराब हुन्छ। अर्कोतिर मानिसहरूमा यति अहङ्कार र इगो भएको छ, बडे बडे चाहिँ नि महाप्रलयकारी, विनाशकारी बमहरू बनेका छन्, न्युक्लियर वेपन्सहरू, कस्ता मिसाइल्सहरू बनेका छन्। अब त्यत्तिकै त्यो बाकसभित्र राख्नका लागि त होइन, वास्तवमा त्यसको पनि प्रयोजन हुन्छ। अब हामीले त्यो लक्षण पनि देखिरहेका छौँ अहिले संसारमा, जुन किसिमको कुरा हामीले देखिरहेका छौँ वातावरण। यसले गर्दाखेरि संसारको विनाश हुन्छ। अर्को के हुन्छ भने प्रकृतिलाई मानिसले यति बिगारेको छ, प्रकृतिको सन्तुलनलाई यति चाहिँ खलल गरिदिएको छ, जसले गर्दा प्रकृति पनि आफैमा उद्वेलित छ के प्रकृतिको सिस्टम यति डिस्टर्ब भएको अवस्था छ। प्राकृतिकका प्रकोपहरू, समुद्र उछल्ने, अति तापक्रम हुने, अहिले संसार हेर्नुहोस् त ग्लोबल वार्मिङ कति ठुलो कष्टकर बन्दै गइरहेको अवस्था छ। अनि भूकम्पहरू हुने, समुद्रिक तुफानहरू आउने, यो प्रकृति त नत्र हामीलाई सुख दिने चिज हो नि। हावा, पानी, जल, थल, आकाश भनेको हाम्रो सुखका लागि हो। तर तिनै तत्त्वहरूलाई हामीले जुन किसिमको शोषण गऱ्यौँ, त्यसको अत्याधिक दोहन गऱ्यौँ, त्यसको चाहिँ सिस्टमलाई हामीले बिगार्यौँ मनुष्यहरूले, त्यसले गर्दा त्यो पनि आफैमा उद्वेलित भएर विनाशको कारण हुन्छ। यसरी तीनवटा कारणले संसारको परिवर्तन हुन्छ। तर भन्दाखेरि के भने शङ्करद्वारा विनाशको कार्य भयो, परिवर्तन भयो भनेर शङ्करबाट त्यसरी कार्य हुन्छ त्यो एउटा धर्कामा। अनि लास्टमा त्यसपछि संसार भनेको त संसारै हो नि। संसार भनेको कहिले पनि नाश हुँदैन। हेर्नुहोस्, संसार थियो, छ र रहिरहन्छ। कुनै पनि यस्तो बखत थिएन जतिखेर संसारमा मानिस जिरो थियो, त्यस्तो पनि थिएन। न त यस्तो कुनै बखत हुनेछ संसारमा एउटा जिरो मानिस हुनेछ, होइन। जनसङ्ख्या बढी र कम हुनसक्छ। आजभन्दा 16औं शताब्दीको मात्रै हामीले जनसङ्ख्या हेऱ्यौँ भने जम्मा 50 करोड मात्रै दुनियाँको छ। 400 वर्षमा आज 8 अरब पुग्दैछ। भविष्यमा जुन यो 3 किसिमले महाप्रलय, महाविनाश हुन्छ, महाभारी परिवर्तन, त्यो परिवर्तनबाट फेरि संसारको जनसङ्ख्या लाखौँमा आउँछ। हामी त भन्छौँ 9 लाखबाट सुरु हुन्छ। अब इमेजिन गरौँ एकछिनका लागि, अलि पत्याउन हाम्रा दर्शकहरूलाई गाह्रो पनि पर्ला, रियलमा हो यति भारी परिवर्तन हुन्छ, यति भारी परिवर्तन हुन्छ, जसले गर्दा संसारको पपुलेसन लाखौँमा आउँछ र त्यहाँबाट त्यो सुरु हुन्छ। अनि नयाँ एउटा संसार कस्तो आउँछ भन्दा बहुतै शान्त, प्रेम, पवित्र, एकदम आपसमा स्नेह, प्यार, न ईर्ष्या, न घृणा, न द्वेष, न आपसको कुनै इन्द्रिय कर्मेन्द्रको वासना, भोग, न क्रोध, न काम, न लोभ, त्यस किसिमको संस्कार भएको एउटा दैवी समाज, देवताई समाज, जहाँ सर्वगुण सम्पन्न, त्यो रूपान्तरण भएर अनि त्यो संसारको पालना भनेको विष्णु भनेको साकारमा श्री लक्ष्मी, श्री नारायण हो। त्यही भएर विष्णुको जुन 4 हात देखाउँछ नि, त्यो 4 हात भनेको कम्बाइन्ड रूप श्री लक्ष्मी, श्री नारायणको कम्बाइन्ड प्रतीकका रूपमा विष्णुलाई देखाउँछ। र त्यो संसारको पालना भनेको सञ्चालन विष्णुबाट गरिने हुने, तेस्रो चाहिँ के देवता विष्णु। र त्यो तीनैको को त भन्दा बीचको बिन्दी
तीनै चाहिँ देवी देवताको हजुर। जो नियन्त्रक हो, ओहो। तीनै देवताबाट संसारको मतलब महान कर्तव्य गर्ने जो शक्ति हो त्यो भनेको परम ज्योति नै हो। हेर्नुहोस् त, परम ज्योति परमात्मा शिव बाबाको कति महान कर्तव्य रहेछ। साँच्चै यदि यस किसिमको यो सत्यलाई हामीले संसारलाई बुझाउन सक्यौँ भने सबैको बुद्धि हो उनी परमात्मा कल्याणकारी मङ्गलकारीसँग जोडिन्छ होला र सबैले आफूलाई आत्मभावमा सम्झेर अरूप्रतिको घृणाको, ईर्ष्याको, तेरो मेरो धर्म, जाति, रङ्ग, लिङ्गका जति पनि विभेदहरू छन् यी सबै विभेदबाट माथि उठेर हामी शालिग्राम ज्योतिर्मय आत्मा सत्यम शिवम सुन्दरमका सन्तान हौँ, यो संसार नै एउटा वसुधा नै कुटुम्ब हो, परिवार हो भन्ने कति उच्च भावना पैदा हुन्थ्यो। त्यो भावना पैदा गर्नको लागि हामीले परमात्मा शिव बाबाको यथार्थ परिचय सबैलाई दिनुपर्ने हुन्छ। हामी महाशिवरात्रिको यो विशेष पर्वमा केन्द्रित भएर चर्चा गरिरहँदाखेरि भगवान शिवको सन्दर्भमा केन्द्रित भइरहँदाखेरि भगवान शिवको नाममा थुप्रै मन्दिरहरू स्थापना भएका छन् र प्राय गरेर हामी जति पनि परमात्मा भगवान शिवका नामहरू सुन्छौँ सबै गुणवाचक नामहरूमा ती मन्दिरहरू स्थापना भएका छन्। यो गुणवाचक भगवानको नामसँग जोडिएर स्थापना भएका मन्दिरको बारेमा चर्चा गरौँ। यसको राज रहस्य के छ? निश्चित रूपमा परमात्मा शिव बाबाको नाम कुनै व्यक्तिवादी नाम छैन, जहाँ पनि गुणवाचक नाम पनि छ, कर्तव्यवाचक नाम पनि छ। परमात्मा शिवले संसारलाई जस्तो ज्ञानको रस पिलाउनु भयो, ज्ञानलाई रस भनिन्छ, अमृत भनिन्छ। ज्ञान अमृत, जुन ज्ञान अमृतले आत्मा हर्षित हुन्छ, हर्ष विभोर हुन्छ, आत्मा तृप्त हुन्छ। संसारिक वस्तु वैभव भोगेर खाएर लाएर मान्छेको आन्तरिक मनस्थितिको तुष्टि हुँदैन। त्यसैले परमात्माले जुन सत्य ज्ञान दिनुहुन्छ त्यो सत्य ज्ञानको माध्यमबाट आत्माभित्रबाट तृप्त हुने सोम भनेको अमृत हो कि सोम रसको अर्को अर्थ पनि लगाउँछन् अहिलेको दुनियाँमा, त्यतातिर हामी नजाउँ होइन। सोम भनेको सत्य ज्ञानको रस, त्यसैले त्यसको नाउँ सोमनाथ भनेर भन्यो। विश्वनाथ अर्थात् परमात्मा जब संसारमा आउँछ, परमात्मा त अथाह ठुलो शक्ति हो नि। परमात्माले जुन ज्ञान दिन्छ, जुन योग सिकाउँछ, मनुष्य आत्मालाई आफ्ना इन्द्रिय कर्मेन्द्रियहरूको राजा बनाइदिन्छ, त्यसबाट विश्वको मालिक बनाइदिन्छ। संसारमा अहिले हेर्नुहोस् त, बाहुबलले मानिस संसारको राज्य लिने कोसिस गर्छन्, तर परमात्माले जुन सत्य बोध गराउनु भएको छ, संसारको राज्य लिनका लागि स्वयं पहिले आफ्नो राजा बन्नुपर्छ, आफ्ना इन्द्रिय कर्मेन्द्रियको नियन्त्रणमा रहनुपर्ने हुन्छ। जब परमात्माले त्यस्तो व्यक्तित्व विकास गर्छ, त्यसबाट विश्वको मालिक भन्छन् विश्वनाथ, अथवा विश्व जगतको मालिक बनाइदिने भएको हुनाले विश्वनाथको कुरा भयो। त्यसै गरी हामी उहाँलाई के भन्छौँ त, पाप कटेश्वर पनि भन्छौँ। काहीँ पाप कटेश्वर भन्नाले हेर्नु, संसारका मानिसहरूले जाने अनजाने जुन विकर्म गर्छन्, पाप गर्छन्, त्यो पाप गरिसकेपछि के हुन्छ, त्यसबाट मुक्ति हुने उनीहरूसँग कुनै उपाय नै छैन। तर परमात्मा नै एउटा यस्तो शक्ति हो, साँच्चै परमात्माको सही ज्ञान हामीले लिएर उसलाई बडो प्यारले, बडो स्नेहले, अत्यन्त अगाध प्यारका साथमा, मोहब्बतका साथमा भन्छ, उसलाई याद गर्दाखेरि एक किसिमको जब हाम्रो मन र बुद्धि परमात्मामा एकाग्र हुन्छ, त्यसबाट उसबाट आउने जुन शक्ति छ नि, ऊर्जा, त्यसैले योगलाई ज्वाला भनिन्छ, योग ज्वाला, योगाग्नि। त्यसले गर्दा मानिसका जन्म जन्मान्तरका जो विकर्महरू छन्, जो अत्यन्तै भित्री संस्कारमा जीर्ण भएको अवस्थामा छन्, त्यो पनि पखालिने भएको हुनाले उसलाई पाप कटेश्वर पनि भनिन्छ। मुक्तेश्वर, मुक्तेश्वर भन्नाले मुक्तिनाथ होइन, मुक्तिनाथ मुक्तेश्वर अर्थात् जब मानिस आफ्ना विभिन्न प्रकारका देहभान र देहअहङ्कारका कारण जब उसमा काम, क्रोध, लोभ, अहङ्कार, इन्द्रियको आसक्तिमा मानिस आउँछ, लोभमा फसेको हुन्छ, मोहमा फसेको हुन्छ, त्यसबाट दुःखी पनि हुन्छ, मुक्ति चाहन्छ पनि, तर आफ्नै बलबुताले मुक्त हुन सक्दैन। त्यस अवस्थामा त्यस्ता मुक्ति हुनै नसक्ने जो मानिसको प्रयासबाट हुनै नसक्ने जो कमजोरीहरू छन्, त्यो कमजोरीबाट मुक्त गरिदिने, स्वतन्त्र बनाइदिने, त्यस्तो कर्तव्य गर्ने भएको हुनाले उहाँ मुक्तेश्वर हो। पशुपतिनाथ भन्नुहोस्, हाम्रो नेपालमा कति ठुलो छ, हामी पशुपतिनाथको देशमा बसेका छौँ। त्यो भनेको मानिसको पाषाण बुद्धि। पाषाण बुद्धि भनेको उसलाई विवेक शून्य बुद्धि हो नि। पशु कस्तो पशु रहेछ भन्छ नि, मान्छे जब कुनै कुकर्म गर्छ, अधर्म गर्छ, मर्यादाभन्दा बाहिर चाहिँ गएर काम गर्छ, अनि मैले कस्तो पशु रहेछ, विवेक नभएको भन्छ। अर्थात् कलियुग अन्तमा आइपुग्दाखेरि हामी देहभानमा यति फसिरहेका हुन्छौँ, देहको एकदमै मतलब आकर्षणमा हुन्छौँ, जसले गर्दाखेरि यो काम क्रोध आदि विकारहरू हाम्रो होइन, यो विकार भनेको आसुरी प्रवृत्ति हो भन्ने कुरो हाम्रो विवेकले बुझ्दैन। त्यो भनेको पशु बुद्धि समान हो। त्यस्तो बेलामा भगवान पारसनाथले हामीलाई, भगवान पशुपतिनाथले एउटा यस्तो समझ दिन्छ, हामी त्यो सारा विकार रूपी पाषाणिक वृत्तिहरूलाई अथवा क्रूर वृत्तिहरूलाई, निर्दयी वृत्तिहरूलाई परिवर्तन गर्न सफल हुन्छौँ र एउटा सद्मार्ग अपनाएर हामी आफ्नो संस्कार स्वभावलाई दैवी संस्कार स्वभाव बनाउन सक्षम बन्छौँ। त्यो हिसाबले त्यस्तो कर्तव्य गरेको हुनाले पशु समान विवेकहीन मानिसलाई समेत
एउटा पार्श्व बुद्धि दिएर परमात्माले उद्धार गर्ने भएको हुनाले पशुपतिनाथ। अब कुनै जीव जन्तुको कुरा त भएन, मनुष्यलाई सुधार्ने कुरा हो। मनुष्य आत्मामा जब सद्विवेक जागृत हुन्छ, मनुष्य जब समाजमा राम्रो बन्छ, स्वाभाविक रूपमा पशु पक्षी चराचर जगतको प्रकृति पनि आफैमा सुन्दर भएर जान्छ। त्यसैले भगवानलाई पशुपतिनाथ पनि भनिन्छ। धेरै प्रकारका नामहरू छन्। रामेश्वरम भन्यो, रामको समेत ईश्वर, रामले समेत मानेको ईश्वर। गोपेश्वरम, श्रीकृष्णले समेत मानेको ईश्वर, होइन? त्यो हिसाबले अब कहीँ जस्तो जापानमा त्यहाँको एउटा समूहले परमात्मालाई त्यो शिवलिङ्गकै आकारकोलाई चिन्किन सेकी भन्छ। चिन्किन सेकी भनेको पिस गिभर, शान्तिदाता भन्छ नि परमात्मा, शान्तिदाता। अर्थात् उनीहरूले पनि शान्तिदाता भनेर त्यो शिवलिङ्गको आकारको 3 फिटको तपाईँमा राखेको जो शिवलिङ्गको आकारको ढुङ्गा हुन्छ त्यसलाई चुम्बन गर्ने गर्छन्। उनीहरूले पनि त्यस्तो मान्दो रहेछन् परमात्मा शिवको प्रतिमा। हेर्नु, सबैले अब जस्तो हामी हजकै कुरा गरौँ, त्यो के अरे सङ्गे अस्वद भन्ने जुन कालो पत्थर छ, जब मुसलमान भाइहरू त्यहाँ चाहिँ हज गर्न जान्छन्, त्यसको चारैतिर परिक्रमा गर्छन् 7 पटक, जबकि कहीँ अरू ठाउँमा मस्जिदमा हुँदैन। तर त्यहाँ अहिलेसम्म त्यो प्रथा छँदैछ। उनीहरू त्यहाँ गएपछि धोती र लगाउँछन्, तहमत भनेर भन्छ, लगाएर अनि 7 पटक त्यसको परिक्रमा गर्ने उनीहरूको प्रचलन अद्यावधि छ। र भनिन्छ त्यहाँ अझ चाहिँ अरबको सबभन्दा प्राचीन सहरको नाम नै शिवम, अद्यावधि पनि त्यो नामै छ भन्छ। प्रसिद्ध इतिहासकार हट्टन र चाहिँ कर्नाटोड भन्ने 2टा विद्वानहरूले यो अरबको सबभन्दा प्राचीन सहर शिवम नै थियो भनेको मतलब प्राचीन अरबका मानिसहरूले पनि परमात्मा शिवलाई नै मान्थे। सभ्यता त त्यस्तो थियो नि त। अनि बिस्तारै विभक्त भएको नि हो। मूल रूपमा त उही ज्योतिर्मय सबलाई मानेको हो। भनेको मतलब परमात्मा शिवलाई हामीले यो सबैको मान्यवरका रूपमा, सबैले चाहिँ एउटा स्वीकारेको रूपमा यदि मान्यौँ भने साँच्चै परमात्मासँग सबैको बडो दिल दिमागको प्यार जोडिन्छ होला र यो संसार एउटा फेरि स्वर्गिक भूमि बन्छ होला भन्ने लाग्छ हामीलाई। भगवान शिवको चर्चा गर्दाखेरि कति धेरै जिज्ञासाहरू छन्, कति धेरै रहस्यहरू छन् भगवान शिवसँग जोडिएका। कति साना कुराहरूले पनि त्यो जिज्ञासाको रूप लिइरहेका हुन्छन्। जस्तै भगवान शिवलाई सदा शिव पनि भनिन्छ। सदा शिवको राज चाहिँ के होला? सदा भनेको सत्यम शिवम सुन्दरम पनि जोडिन्छ परमात्मासँग। परमात्मा शिव नै एउटा यस्तो सत्ता हो जो सदाशिव, अर्थात् उसमा कहिल्यै पनि अस्तित्व पनि अनादि छ, स्थिति पनि अनादि छ। जस्तो संसारमा 3वटा कुराहरू चाहिँ अनादि नै हुन्। जस्तो मनुष्य आत्मा पनि अविनाशी हो, मनुष्य आत्मा कहिले नाश हुँदैन, अर्थात् यो पनि इटर्नल नै हो। त्यसै गरी प्रकृति पनि अनादि नै हो। जस्तो प्रकृतिका तत्त्वहरू पनि कुनै बेला थिएन भन्न मिल्दैन। र परमात्मा पनि अनादि नै हो, सदा नै हो। अब यहाँ सदाशिव किन भनियो भन्दा अन्य मनुष्य आत्मा र प्रकृतिमा कालान्तरमा विखलन हुन्छ, अर्थात् आफ्नो उत्कृष्ट स्थितिबाट उनीहरू डाउनफलमा पनि जान्छन्। जस्तो देव आत्मा थियो, मनुष्य आत्माहरू देव आत्मा थिए, आत्मा त आत्मा नै देव आत्मा थिए, धर्मात्मा पनि भन्छन्, महात्मा पनि भन्छन्, पुण्य आत्मा पनि भन्छन्। तर कालान्तरमा त्यो बिस्तारै जो उच्च स्थिति हो नि, आन्तरिक जो उसको एउटा दिव्य शक्ति हो, त्यो संसारको परिवेशमा, संसारको वातावरणमा, संसारको कर्मको चाहिँ खेलमा आउँदाखेरि हायर स्टेजबाट लोयर स्टेजमा आउने, अर्थात् त्यति उच्च कोटिको देव रूप पनि बिस्तारै आएर एउटा सामान्य मानवीय रूप मात्रै नभइकन पाप आत्माका रूपमा रूपान्तर। त्यसरी आत्माको नाश त भएको छैन। आत्मा त नजायते मृत्य कदाचन नै हो, कहिले नमर्ने नै हो। तर के भने ऊ जन्म मरणमा आइरहन्छ। शरीर लिन्छ, फेरि अर्को शरीर धारण गर्छ। यसरी जन्म लिँदा, जन्म छोड्दा, संसारको कर्मको परिवेशमा आउँदा, वातावरण र बाह्य जगतको प्रभावमा आउँदाखेरि मनुष्य आत्मा अस्तित्वमा अनादि भए पनि स्थितिमा अनादि रहँदैन। उसको स्थिति तलमाथि भइरहन्छ। अत्यन्त उच्च कोटिको दिव्य गुणले परिपूर्ण भएको, 16 कला सम्पन्न भएको मानिस लास्टमा 9 कला अथवा कलाविहीन बन्छ। तर अस्तित्व त छ नि। त्यसै गरी प्रकृति पनि सतोगुणी थियो। जतिखेर प्रकृति सतोगुणी थियो त्यसको इनर्जी आफैमा, त्यसलाई क्लोज सिस्टम भन्छ। क्लोज सिस्टम भनेको अत्यन्त सुसङ्गठित, प्रकृतिको सबै मलिक्युल्सहरू आफैमा सुसङ्गठित हुन्छ। त्यही भएर प्रकृतिमा कुनै प्रकारको प्रकोप हुँदैन, कुनै प्रकारको विखलन हुँदैन, विकृति आउँदैन। तर कालान्तरमा त्यस्तो राम्रो प्रकृति, सुख दिने, शान्ति दिने, हरेकलाई आनन्द दिलाउने प्रकृति पनि उद्वेलित भइदिन्छ, उद्दण्ड मचाइदिन्छ, भूकम्प ल्याइदिन्छ, अति गर्मी भइदिन्छ, कहीँ अति ठन्डी भइदिन्छ। कई प्रकारका कुरा प्रकृति पनि के भयो त अनादि हुँदा पनि विखलन भयो। तर एउटा परमात्मा मात्रै त्यस्तो सत्ता हो, शिव मात्रै त्यस्तो सत्ता हो जसको अस्तित्व पनि अनादि छ, स्थिति पनि अनादि छ। अर्थात् सदा ऊ ज्ञानको सागर हो। मनुष्य आत्मा ज्ञानी पनि हुन्छ, अज्ञानी पनि भइदिन्छ।
हो कि होइन? तर परमात्मा भनेको सदा ज्ञानको सागर हो। मनुष्य पावन देवता पनि हुन्छ, पछि पतित पनि भइदिन्छ, विकारको अधीन पनि भइदिन्छ। तर परमात्मा सदा के हो त? प्योर नै हो, पवित्र नै हो। परमात्मा सदा ज्ञानको सागर हो। मनुष्य आत्मा ज्ञानी पनि भन्छ, अज्ञानी पनि भनिदिन्छ। अज्ञान घोर कस्ता कस्ता कर्म गर्छ हेर्नुहोस् त। तर परमात्मा जहिले पनि ज्ञानको सागर नै हो। यसरी परमात्माका सबै गुणहरू जहिले पनि कन्स्ट्यान्ट के, त्यसमा तलमाथि नहुने, ऊ जहिले पनि भरपूर नै हो, त्यसमा कमी हुँदैन। संसारका सबै मानिसले परमात्माबाट शक्ति ज्ञान गुण ग्रहण गरे पनि उसको ज्ञान र गुणमा कहिले पनि कमी आउँदैन, रहि नै रहन्छ। त्यसो भएको हुनाले परमात्मा सबै कालमा, सबै समयमा, सबै युगमा उसको अस्तित्व र स्थिति अनादि रूपमा, सदा रूपमा समान रहने, सम रहने, त्यसमा कुनै प्रकारको फ्लक्चुएसन भन्छ नि, अप एन्ड डाउन नहुने, तलमाथि नहुने भएको हुनाले वास्तवमा हेर्नुहोस् हाम्रा पूर्वजले परमात्माको गुणगाथा गाउँदाखेरि सदा शिव भनेको राम्रै कुरा हो। सदा सबै मनुष्यलाई भन्नु सक्दैन, सदा राजा भने सदा किन तलमाथि भइरहन्छ नि। तर परमात्मालाई कुनै फरक पर्दैन। न प्रकृतिले प्रभावित गर्न सक्छ, न कुनै माया विकारले प्रभावित गर्न सक्छ, न दुनियाँको कुनै प्रकारको अनेक प्रकार उद्योगले उसलाई नै प्रभावित गर्न सक्छ। बल्कि परमात्मा एउटा यस्तो शक्ति हो, जब जब पुरुष र प्रकृति, ज्ञानको भाषामा पुरुष भनेको चैतन्य शक्ति आत्मालाई भनेको, प्रकृति भनेको बाह्य जगतको 5 तत्त्वहरूको प्रकृति हो। जब जब पुरुष र प्रकृति अत्यन्तै तमोगुणी अवस्थामा हुन्छन्, गए गुज्रेको अवस्थामा हुन्छन्, आफ्नो उच्चतम स्थितिलाई डामाडोल भएको अवस्थामा हुन्छन्, त्यतिखेर परमात्मा सदा शिवले आफ्नो सदा भएको जो शक्ति छ, ज्ञान गुण शक्ति प्रेम पवित्रता एकदम आनन्दको जो उसँग क्षमता, त्यो भण्डार छ, त्यो भण्डारले फेरि मनुष्य आत्मा र प्रकृतिलाई पनि आफ्नै पूर्ववत स्थितिमा पुनरावर्ती गर्ने भन्छ नि। ओम सूर्यचन्द्र मसौधाता अथा यथा पूर्व अकल्पयत भन्छ वेदले पनि। ओम भनेको परमात्मा, ओम सूर्यचन्द्र मसौधाता यथा पूर्व अकल्पयत भनेको परमात्मा ओम शिव बाबाले फेरि संसारका सबै चराचर जगतको प्रकृति सूर्य चन्द्रदेखि मनुष्य सबैलाई उसको आफ्नो सनातन अवस्थामा लैजान्छ। किन ऊ सदाशिव हो, उसमा कहिले पनि कमी हुँदैन। त्यही भएर परमात्मालाई सदाशिव भनेको राम्रै कुरा हो। परमात्मा सदाशिव भगवानलाई अब पतित पावन पनि भनिन्छ। उहाँ अब सारा मनुष्यले जब पतित अवस्थामा हुन्छन् त्यसपछि उहाँ पावन बनाउने कार्य कर्तव्य पनि भगवान सदाशिवको नै हो। यसको प्रक्रिया के हो? कसरी सदाशिव भगवानले चाहिँ यो पतित मनुष्यहरूलाई पावन बनाउने कार्य चाहिँ कसरी गर्नुहुन्छ, यसको प्रक्रियाको चर्चा गर्नु। अत्यन्तै सुन्दर सन्दर्भ उठाउनु भयो र चाहिएको पनि यही कुरा हो। वास्तवमा के रहेछ भने परमात्मा शिवलाई हुन त उहाँ दयाको सागर हो, करुणाको सागर हो, प्रेमको सागर हो, सबैको भलो कल्याण चाहनुहुन्छ। परमात्मालाई भोलानाथ भनिन्छ, असुतोष पनि भनिन्छ होइन, तुरुन्तै राजी भइहाल्ने, खुसी भइहाल्ने कई प्रकारका नामहरू छन्। तर के रहेछ भने परमात्मालाई पनि संसारमा आएर हामी मनुष्य आत्माको सुधारको जुन प्रक्रिया छ त्यो कुनै जादुको छडी गर्दैन परमात्माले, अथवा तथास्तु भनेर वरदान दिएर गर्ने होइन, सबैको भलो होस् भनेर मात्रै हुने कुरो होइन। परमात्माले हामीलाई सत्य ज्ञानको बोध गराउँछ, कर्तव्य हामीबाटै गराउँछ। हेर्नुहोस्, बिगारेको हामीले हो होइन, हामी बिग्रेको हामी आफ्नै कर्मले, आफ्नै अज्ञानका कारण, आफ्नै कुकर्मका कारण, आफ्नै गलत मतलब मार्गमा हिँडेर चाहिँ हामीले आफूलाई बिगारेको। हाम्रो बिग्रेको भत्किएको अत्यन्त पतित भएको काम आदि क्रोध आदि लोभ आदि मोह अहङ्कार ईर्ष्या द्वेष घृणाले एकदमै पुरै चाहिँ नै मतलब जीर्ण भएको जो संस्कारलाई सुधार्नका लागि परमात्माले सबभन्दा पहिले त हामीलाई ज्ञानको प्रकाश दिन्छ। ज्ञानमा पहिले त अन्डरस्ट्यान्डिङ हुनु पर्यो नि त, मान्छेले रियलाइज गर्नु पर्यो, ओहो ममा यो कमजोरी छ। नत्र मानिस त्यो रियलाइज गर्न हुँदैन, चाहँदैन। ए मभित्र कमजोरी छन् है, ममा क्रोध छ, काम छ, लोभ छ, ईर्ष्या छ, घृणा छ, द्वेष छ, एकदम सानो सानो कुरामा म सबैप्रति एकदमै चाहिँ शत्रुताको भाव, त्यो रियलाइज गर्नु पर्यो नि। परमात्माले जब ज्ञान दिन्छ हामीलाई, ज्ञानको तेस्रो नेत्र दिन्छ, अनि त्यो तेस्रो नेत्रले हामीलाई सम्झाउँछ। सबभन्दा पहिले त हामीलाई आत्माको बोध गराउँछ। किनभने हामी अन्तमा आएर म फलाना हुँ, म डक्टर हुँ, म इन्जिनियर हुँ, म चाहिँ एउटा महान नेता हुँ, देहभानमा हुन्छौँ। म फलानु धर्मको हुँ, म फलानु जातिको हुँ, यसैमा हामी सीमित हुन्छौँ। यानि कि हाम्रो चेतना अत्यन्त सङ्कुचित दायरामा आउँछ र हामी देहभानमा आफूलाई देह सम्झन्छौँ। जबकि देह त हामी होइन, कपडा लगाएको छौँ, कपडा त होइन मैले कपडा लगाएको हो नि त, त्यस्तो शरीर त चोला हो नि आत्माको। पहिलो जुन मिस्टेक हामीबाट भएको हुन्छ भुल, परमात्माले सबभन्दा पहिले हामीलाई हाम्रो सत्य स्वरूपको बोध गराउँछ। हेर्नुहोस् प्रोसेस, सुधार्ने प्रोसेस। अनि मानिसलाई जब एहसास हुन्छ ओहो मैले त आफूलाई देह सम्झेको थिएँ, आज छु भोलि मरिहाल्छु, सिद्धि त्यसपछि के नै हो भन्ने थाहा नै छैन, अन्यल छ।
तर परमात्मा बच्चे तिमी अनादि हो, यो शरीर तिम्रो यो जन्मको हो, योभन्दा पहिले पनि लिएका थियौ, अहिले पनि लिएका छौ, फेरि पनि लिन्छौ। यस्तो आत्माको ज्ञान हुन्छ। त्यो ज्ञान दिइसकेपछि अनि परमात्माले भन्छ बच्चे तिम्रो वास्तविक गुण धर्म भनेको यो होइन, यो क्रोध, लोभ, मोह, ईर्ष्या, घृणा यो त पछिल्लो चाहिँ मायाको देन हो, यो त चाहिँ विकृति हो। तिम्रो असलियत भनेको त तिमी ज्ञान स्वरूप हौ, तिमी प्रेम स्वरूप हौ, तिमी सुख स्वरूप हौ, शान्त स्वरूप हौ, पवित्र स्वरूप हौ, आनन्द स्वरूप हो भनेर यसरी हाम्रो सतोगुणको विषयमा परमात्माले बोध गराउँछ अनि हामीलाई एहसास हुन्छ। तर के हुँदो रहेछ भने जन्म जन्मान्तर हामीले गरेका कर्मको जो संस्कार छ त्यो संस्कार यति हाबी भएको हुन्छ हामीभित्रको त्यो असलियतलाई उजागर हुनै दिँदैन। अनि त्यसमा परमात्माले भन्छ बच्चे लाइट त भयो, ज्ञानको माध्यमबाट आफूलाई पनि सम्झ्यौ, आफ्ना सही गुणलाई पनि सम्झ्यौ, अनि परमात्माले अर्को आफ्नो पनि ज्ञान दिन्छ। बच्चे वास्तवमा म तिम्रो पारलौकिक पिता हुँ, तिमीले अहिलेसम्म भगवान्का नाममा कसलाई पुज्यौ, कसलाई ढोग्यौ, कहाँ गयौ, कस कहाँ चाहिँ चाहर्यौ, तै पनि मेरो सत्य बोध भएन। जसरी तिमी आत्मा ज्योतिर्मय स्वरूपमा छौ त्यसै गरी म परमात्मा पिता पनि तिम्रो ज्योतिर्मय नै हुँ। त्यसैले रुद्री गर्दाखेरि शिवलिङ्ग ठुलो बनाउने र चारैतिर हाम्रा चाहिँ जुन शालिग्राम राख्ने छ त्यो शालिग्राम तिम्रो प्रतीक हो, त्यो शिव मेरो प्रतीक हो, तिमी पनि असलमा एउटा ज्योतिर्मय नै हो, मेरो सन्तान हो, म पिता हुँ। र अनि परमात्माले के भन्छ भने बच्चे तिमीमा भएको जति पनि यो विकारहरू छ अथवा आसुरी संस्कारहरू छ, जे जति पनि तिम्रो आत्मामा चाहिँ लेपसेप लागेको छ अथवा मैलोपन भएको छ, दागहरू लागेका छन्, धब्बाहरू लागेका छन्, कुरूपता आएको छ, विकारले तिमीलाई बहुत एकदम चाहिँ जकडेको अवस्था छ, त्यसको निरूपणका लागि अब मैले एउटा विधि सिकाउँछु। ज्ञान स्पष्ट भयो, रियलाइज गर, त्यसै योग साधना, राजयोग, मलाई याद गर। किनभने परमात्मालाई पाप हरोहर भनेर भनिन्छ, प्युरिफायर भनेर भनिन्छ, किन पतित पावन भनेर परमात्मालाई भनिन्छ। पतित भएको आत्माको पावन शुद्धिकरणका लागि निर्मलीकरण भनौँ, त्यसको शुद्धिकरण, निर्मलीकरण, स्वच्छीकरण, अझ स्वच्छ बनाउनका लागि परमात्माले भन्छ बच्चे मलाई याद गर। मन मना भव मध्याजी भव, गीता राजयोग मार्फत मन मना भव मध्याजी भव। बच्चे मन्त्र तन्त्र जप तप जे गर्यो राम्रै गर्यो, तर अब यी सबै प्रकारका विधि विधानभन्दा माथि उठेर आफूलाई आत्मा सम्झ र ममा आफ्नो मन बुद्धिलाई लगाऊ। तिमीले बाहिरबाट जतिसुकै थपडी बजाए पनि, जतिसुकै मतलब गुणगान गरे पनि यदि तिम्रो मन र बुद्धि एकाग्र हुँदैन, ममा टिक्दैन, फेरि संसारका वस्तु वैभवमा राग द्वेषमा गइरहन्छ, फेरि पनि संसारको इच्छा आकाङ्क्षामा दौडिरहन्छ, फेरि यसै संसारको भाँड भैलोमा नाचिरहन्छ, केवल बाहिर मात्रै भन्छौ, भित्री मन त नाचेकै हुन्छ। त्यो मनलाई, त्यो बुद्धिलाई अब बुद्धिरूपी नेत्रले मलाई हेर र तिम्रो यो भागिरहेको मन मलाई केही क्षण भए पनि मेरो माथि एकाग्र गर भन्ने जब परमात्माले हामीलाई योग सिकाउँछ, त्यो योग यदि हामीले गर्यौँ भने त्यसलाई माइट भन्छ, लाइट एन्ड माइट। अनि यो बिग्रेको संस्कारलाई, बिग्रेको आत्मालाई सुधार्नका लागि परमात्माले जुन विधि सिकाउँछ त्यो भनेको ज्ञान योगको विधि हो। जब ज्ञान योगको विधिलाई हामीले यथार्थ सम्झन्छौँ अनि हाम्रो जीवनमा परिवर्तन आउँछ। सत्य ज्ञान र योगको वास्तविकता के हो त? पावन हुने तरिका त्यही हो, पावन हुने तरिका त्यही हो, पतितलाई पावन हुने तरिका त्यही हो। हामीले बाहिरी शरीरलाई स्वच्छ गर्नका लागि ठिक छ गङ्गा स्नान गर्नुहोस् या नदीमा नुहाउनुहोस् या सर्फले जे गर्नुहोस् त्यो त ठिक छ। स्वच्छताका लागि शरीर स्वच्छ, तन शुद्धि मन शुद्धि भन्छ, मन शुद्धिका तन शुद्धि पनि गरौँ, त्यसको लागि केही आपत्ति भएन। तर भित्री सूक्ष्म रूपमा लुकेका, सूक्ष्म रूपमा एकदमै दबेका जो सूक्ष्म संस्कारहरू छन् ती महान छन्, तिनले नै हामीलाई बिगार्ने हो नि। फेरि फेरि काल परिस्थितिमा तिनै कुरा जब उजागर हुन्छन् अनि हामी काल परिस्थितिमा आफूलाई सम्हाल्न सक्दैनौँ, फेरि आक्रोश आइहाल्छ, फेरि दृष्टिवृत्ति खराब भइदिन्छ, फेरि स्मृतिमा अनेक प्रकारका अशुद्धि कुराहरू आइदिन्छन्। तर जब परमात्माको योगको माध्यमबाट हामी भित्रबाट सशक्त हुन्छौँ, आन्तरिक इम्पावरिङ भन्छ, आत्माको सशक्तिकरण, आत्माको इनरिचमेन्ट भन्छ, आत्मालाई एउटा परिपूर्णता जब हामीले प्राप्त गर्छौँ अनि त्यसले गर्दा आत्मा प्योर, पावन, स्वच्छ, शुद्ध बन्दै जान्छ। किनभने परमात्मा शिवको सानिध्यमा आउँछ नि त। जस्तो भनौँ सँग अनुसारको गुण भन्छ नि, जस्तो चुम्बकको अगाडि एउटा सानो त्यो सुईलाई राख्यो भने बिस्तारै बिस्तारै चुम्बकीय गुण त्यसमा आउँछ। जस्तो हाम्रो मान्यतामा के छ भने फलाम जस्तो चाहिँ कुरालाई पनि पारसमणि भन्ने एउटा हुन्छ, पारसमणिले त्यो फलामलाई पनि यसो घोड्दा घोड्दा त्यो पनि मणि बन्यो भन्छ नि। त्यस्तै हामी आत्मा पनि लास्टमा कालो भइसकेका हुन्छौँ कि कलियुगमा।
एकदम काला भइसकेको हुन्छ। काला भन्नाले विकारले काला भइसकेको अवस्थामा त्यसलाई फेरि माझेर त्यसलाई स्वर्णिक रूपमा लैजानको लागि, गोल्डन बनाउनको लागि त्यो पारसनाथ परमात्मा शिव बाबाको सान्निध्य चाहिन्छ। उसको साथमा रहँदा रहँदा, उसको यादमा आउँदा आउँदा उसको शक्ति हामीभित्र भरिँदै जान्छ र हामीभित्रका जति पनि फोहोर मैलाहरू छन्, आन्तरिक सूक्ष्म फोहोर मैलाहरू, विकारका फोहोर मैलाहरू, कमी कमजोरीका फोहोर मैलाहरू सफा हुँदै जान्छन् र आत्मा प्योर पावन, त्यसलाई भन्छ फ्लोलेस डायमन्ड अथवा बेदाग हिरा भन्छ। हेर्नुहोस्, अब हामीले आफूलाई बेदाग हिरा बनाउनु पर्ने बेला आएको छ। बेदाग हिरा बन्नका लागि सदाशिव परमात्मालाई निरन्तर याद गर्नुपर्छ। भनेपछि परमात्मा त अब आफै स्वयं बोल्न सक्नुहुन्न, उहाँ निराकार ज्योति हुनुभयो, परमधाममा बस्नुहुन्छ परमात्मा। आधार चाहिँ ब्रह्माको लिएर उहाँले चाहिँ यी सम्पूर्ण पतित आत्माहरूलाई, पतित मनुष्यहरूलाई पावन बनाउनु हुनेछ। भनेपछि सम्पूर्ण अहिले जे जतिको क्रिया भइरहेको छ, अहिले पावन बनाउने क्रिया, यसको माध्यम चाहिँ ब्रह्मा भयो र ब्रह्माद्वारा नै अहिले सबै यो कार्य चलिरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। रामसिंहजी, निश्चित रूपमा के देखाउँछ भने परमात्मा शिवको वाहन नन्दीगणका रूपमा देखाउँछ। जस्तो हाम्रो पशुपतिनाथमा पनि नन्दीगण देखाएको छ, त्यसै गरी अन्य शिव मन्दिरमा पनि नन्दीगण देखाइन्छ। अब नन्दीगणलाई त उनले पशु रूपमा देखाए। वास्तविकता के हो भने परमात्मा धरतीमा आउनुहुन्छ, एउटा मेल जातिको पुरुष जातिमा परमात्माले प्रवेश गर्नुहुन्छ। त्यसैको नाउँ परमात्माले प्रजापिता ब्रह्मा दिनुहुन्छ। भाग्यशाली रथ पनि भन्छ। कहिलेकाहीँ शिवको वाहन नन्दीगण भन्नाले वास्तवमा मनुष्यलाई नन्दीगण भनेको, त्यो भनेको मनुष्य लास्टमा पशु समान बुद्धि भएकोलाई पनि परमात्माले आफ्नो आधार बनाएर त्यसको माध्यमबाट शिक्षा दिनुहुन्छ। वास्तवमा ब्रह्माले त एउटा माध्यम मात्रै हो, ज्ञान दिने, गुण दिने, शक्ति दिने, मानिसमा परिवर्तन लगाउने एउटा क्षमतावान भएको त परमात्मा नै हो नि। परमात्माले त माध्यम त चाहियो, तर परमात्मा त्यसको बन्धनमा हुँदैन। जतिखेर चाहे परमात्माले त्यो रथको आधार लिन्छ, जतिखेर चाहे परमात्मा, किनभने त्यो निर्बन्धन हो, ऊ त प्रकृतिलाई बस गरेर आउने हो अनि आफ्नो परमधाममा फर्किनुहुन्छ। त्यसैले यो परमात्माको दिव्य कर्तव्य बडा अचम्मको छ कि त्यसलाई भन्छ नि परमात्माको चाहिँ नि गतमत न्यारी भनेर भन्छ, दुनियाँको भन्दा धेरै न्यारो छ। त्यसैले यति ठुलो कर्तव्य गराउनुहुन्छ परमात्माले। जस्तो गीतामा पनि के भन्छ भने कहिलेकाहीँ परमात्मा साधारण रूपमा आएको भगवानलाई मान्छेले चिन्दैनन् के। अब जानन्ती मामुडम तन्मम आश्रितम परम भाव जानत म भूत महेश्वरम। म महेश्वर परमात्मा शिव जो ज्योतिर्मय हुँ, एउटा साधारण मानवी तनमा आउँछु, तर कतिपय मूढमतीले मानिसहरूले चिन्दैनन् र मलाई गाली गर्छन्। तर के गर्ने बच्चीहरू, बाबाले भन्नुहुन्छ परमात्मा शिव बाबाले, बच्चे मेरो पनि पार्ट यस्तै छ, आफ्नो शरीर लिन सक्दैन, किनभने आफ्नो शरीर लियो भने मायाको आमाको गर्भमा जानु पर्यो, मलाई पनि जन्ममरणको चक्रमा आउनु पर्यो। जन्ममरणको चक्रमा आउने त्यही कर्मको हिसाब किताब बन्छ। फेरि सदाशिव म कसरी बन्छु त? सदाशिव म बन्नुको लागि त मैले त सदा त्यही रहनु पर्यो। त्यसैले मेरो एउटा विशेष विधि छ, त्यो ताकत केवल ममा मात्रै छ। सृष्टिको अत्यन्त दुःखद घडीमा, अति धर्मग्लानीको बेलामा म परकाया प्रवेश गरेर त्यसको माध्यमबाट संसारको कल्याण गर्छु। त्यो माध्यम भनेकै ब्रह्मा हो, प्रजापिता ब्रह्मा हो। र त्यसै गरी ब्रह्माका मुखवंशावली जब हामी बन्छौँ, संसारका हामी मनुष्य आत्मबन्ध त्यही हो नि। जब भगवानले ब्रह्माको मुखबाट दिएको सत्य ज्ञानलाई हामीले बुझ्दछौँ, हामी पनि ब्रह्माका सन्तति बन्छौँ, ब्राह्मण ब्रह्मा कुमार ब्रह्मा कुमारी बन्छौँ र अरूलाई पनि त्यही बनाउँछौँ। यदि त्यो बनाउनु भनेको केवल यो ब्रह्मा कुमार ब्रह्मा कुमारी भन्ने मात्रै होइन कि ब्रह्माद्वारा जुन आचरण परमात्माले सिकाउनु भयो, जुन एउटा जीवन पद्धति सिकाउनु भयो, जुन शुद्धि परमात्माले बनाउनुको लागि शुद्ध संस्कारको निर्माण गर्ने शिक्षा दिनुभयो, त्यसलाई जति हामी जीवनमा अवलम्बन गर्छौँ, त्यसको स्वरूप बन्छौँ, त्यसलाई प्र्याक्टिकली जीवनको एउटा चाहिँ नि भनौँ जीवन पद्धति बनाउँछौँ, त्यति हाम्रो पनि ब्रह्माको साथमा पाठ हुन्छ र संसारको कल्याण हुन्छ। महाशिवरात्रि पर्वको विशेष चर्चा गरिरहँदाखेरि परमात्मा सदाशिव भगवान केही सम्पूर्ण सन्तानहरू हुन्। यो पृथ्वी, यो धरतीभरि जति रहेका छन् 8 अरब भन्दा बढी मनुष्यहरू त सबै परमात्माकै सन्तान हो। तर परमात्मा यो धरतीमा अवतरण भइसक्नु भएको छ, उहाँको अवतरण भइसकेको छ। हामी कतिौँ शिव जयन्ती मनाइरहेका छौँ। तर सम्पूर्ण धरतीभरिका 8 अरब मनुष्यले आफ्नो पिता परमात्मा भगवानलाई, बुवालाई किन चिन्न सकेनन् होला? चिन्नु पर्ने होइन र उनीहरूको अधिकारबाट उनीहरू किन वञ्चित भयो होला भन्ने खालको जिज्ञासा पनि आउँछ। रामसिंहजी, नै वास्तवमा यो जिज्ञासा सुन्दर हो। हाम्रा सबै चाहिँ नि एउटा भनौँ न, सबै आम नागरिकको, सबै हाम्रा दर्शकहरूको, संसारका मानिसहरूको यो एउटा चाहिँ नि गजबको जिज्ञासा हो। तर के गर्नु भने जिज्ञासा त हो, तर परमात्माले भनेको कुरो मान्नु पनि त पर्यो नि। अब मान्दैन फेरि आफ्नो अहमलाई छोड्नु पर्ने हुन्छ। कारण के हो भने परमात्माले त एउटा सिम्पल तरिकाले सत्य ज्ञान भनेको, सत्य कुरो अत्यन्त सिम्पल हुन्छ। हेर्नुहोस्,
बहुत सिम्पल तरिकाले भगवानले सत्य ज्ञानको बोध गराउँछ। तर मानिसले संसारको यति इन्फर्मेसन मानिसको मनमा छ, यति किसिमका कुरा सुनिरहेका छन्। कसैले भगवान सर्वव्यापी भनिदिन्छ, कसैले भगवान मै भनिदिन्छ, कसैले भगवान ब्रह्म हो भनेर भन्छ, कसैले 24 अवतार भनिदिन्छ, कसैले कणकणमा भगवान भनिदिन्छ, कसैले सबै भगवानकै रूप हो, लास्टमा मै अहम शिव तोतम शिव भनेर। अनि अनेक प्रकारको मान्यताहरूले मानिसको मनमा यति भ्रम छ, त्यो निकाल्न साह्रै गाह्रो छ कि नवीनजी। एउटा सत्य कुरो के हो भने मानिस संसारका यति कुरामा फसेको छ, यति किसिमका भाव विचारहरू छन्, त्यो सबै विचारको बवन्डरमा परमात्माले सत्य ज्ञान दिँदाखेरि पनि मानिसको दिल दिमागले स्वीकार गर्न गाह्रो हुन्छ। यो एउटा विडम्बना नै हो। तर वन्डरफुल के पनि छ भन्दा आखिर तपाईँ हामी जो पनि जान्नेवाला सबैले त त्यही संसारमा त्यही कुरो पढेको हो, त्यही कुरो सुनेको हो, त्यही समाजमा हुर्केको हो, त्यही मान्यतामा चलेको हो। तर जसको त्यो पाठ हुन्छ नि भित्री मतलब उसको चाहिँ अन्तस्करणमा जो कल्पको पाठ हो त्यो ओपन हुँदो रहेछ। जस्तो हामीहरू पनि आफ्नो अनुभव हुन्छ, अरे मलाई कहाँ यो ज्ञानको कुरा हुन्थ्यो, तर एकाएक त्यो कुरो सत्यको बोध हुँदो रहेछ। त्यसैले यो सत्यको बोध चाहिँ अब के गर्नु, त्यही भएर परमात्माले के भन्छ, कोटोमा कोही, कोहीमा पनि कोही। संसारमा जब भगवान गुप्त भेषमा संसारमा आउनुहुन्छ, करोडौँमा कसैले, र त्यसमा पनि कसैले फेरि शङ्का उपशङ्का गरेर बाटो तताउने पनि हुन्छन्। तर अन्तमा के हुन्छ भने संसारको आखिर कल्याण त गर्नै छ, सबैलाई मुक्ति जीवन मुक्त दिनुपर्ने हुन्छ। र संसारमा एउटा यस्तो बखत आउँछ जतिखेर संसारका यति धेरै मानिसहरूलाई अब ज्ञान योग तपस्याले आफूलाई मतलब सुधार्ने अवसर त हुँदैन। हेर्नुहोस् टाइम त, किन टाइम अन्तिम भइसकेको हुन्छ। तर अन्तमा सबैको दिलमा आउँछ कि हो भगवानले अब हामीलाई घर लैजाँदैछ भन्ने किसिमको चेतना चाहिँ अन्तमा आउँछ। त्यो टाइमको हामी करिब नजिकमा छौँ। अहिले हामी 88औं महाशिवरात्रि भनेर मनाइरहेका छौँ। कतिलाई एउटा कौतूहलको विषय पनि बन्छ, एउटा कस्तो किसिम पनि लाग्छ उनीहरूलाई। यो शिवरात्रि त परम्परादेखि मनाउँदै आइरहेको, ब्रह्मकुमारले 88 भनेर नाराबाजी गरिरहन्छ भन्ने पनि कतिको मनमा होला। 88 पछि अब 89 पनि होला। तर हो के भने वास्तवमा यो त कल्पको कुरा हो नि, किन संसार त फेरि पुनरावृत्ति भइरहन्छ नि त होइन। आजभन्दा 5000 वर्ष पहिले जुन किसिमको अवस्था थियो, फेरि त्यही अवस्था हामीले देखिरहेका छौँ। यो पुनरावृत्तिको बेलामा परमात्मा धरतीमा आएको धेरै कम मानिसहरूले मात्रै प्र्याक्टिकल्ली थाहा पाएर अनि उसले दिएको ज्ञान योग तपस्याको मार्गमा आफूलाई समाहित गर्ने र त्यो मार्गलाई अपनाउने धेरै कम हुन्छन्। तर अन्तमा उद्धार चाहिँ सबैको हुन्छ। सबैलाई हे प्रभु तेरी लीला अपरम अपार है भनेर सबैले भन्ने नै हुन्। भगवान तेरी गतमत तू ही जान, तिम्रो गतमत त बडा न्यारो रहेछ। हामीले सोचेका थियौँ परमात्मा धरतीमा आउँदाखेरि सायद बडे आवाज आउँछ होला, बडे बिगुल बच्चन होला, थन्डरिङ हुन्छ होला, चारैतिर चाहिँ एकदम बडे किसिमको एकदम अचम्मको वन्डरफुल काम हुन्छ होला, बिजुली चम्किने थर्किने के होला भने। त भगवान त बडो गुप्त भेषमा बडो सिम्पल तरिकाले आएर आफ्नो काम गरिसक्दो रहेछ। त्यसैले परमात्माले आफ्नो काम भित्र गरिरहेको छ। अन्तमा आखिर संसारका मानिसलाई शान्ति त चाहिएको छ नि, शान्तिको लागि कति मेहनत गरिरहेका छन्। त्यसैले त्यो शान्ति सबैको चाहना हो। त्यो शान्ति परिपूर्तिको कार्य परमात्माले गर्नुहुन्छ। र लास्टमा बाबाले भन्नुहुन्छ, बच्चे अब धेरै दुःख भयो तिमीहरूलाई, यहाँ कति लड्ने, कति मर्ने, कति मार्ने, कति रोग, कति शोक भोग चिन्ता तनाव डिप्रेसनमा कति वर्ष, अब हिँड घर। अनि सबैलाई बाबाले आफ्नो साथमा परमधाममा लैजानुहुन्छ। बस बच्चे शान्तसँग बस। अनि परमधाममा भन्छ नि त्यो माउरीको गोला जस्तै भएर अन्तमा सबै जस्तो शिवको लास्टमा के देखाउँछ भने पुराणमा शिवको बरातमा होइन रावण गयो राम गयो जाको सब संसार भन्छ, भूत विजार सबै लड्ने झकड्ने जम्मै जान्छन् रे के। अब करिब त्यो समयको नजदिक हामी आइरहेका छौँ। त्यसैले हाम्रा संसारका सबै 8 अरब हाम्रा जति पनि बन्धु बान्धवहरू छन्, आत्मारूपी बन्धुहरू छन्, उहाँहरू सबैलाई हाम्रो सन्देश त के हो भन्दा अब धेरै चिन्ता नगर्नुहोस्, हामीलाई शान्ति दिनको लागि परमात्मा शिव बाबा अब हामी सबैको उद्धार गर्न आइसक्नु भएको छ, तपाईँ हाम्रो सबैको कल्याण हुन्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। सायद त्यही भएर होला ब्रह्मकुमारी परिवारले विश्वभरि नै यो शिवरात्रि पर्वलाई, महाशिवरात्रि पर्वलाई विशेष रूपमा मनाउने गरिन्छ, भव्य रूपमा मनाइन्छ। ठुल्ठुलो र्यालीहरू निकालेर ठुल्ठुलो सन्देशहरू प्रदान गरिन्छ ताकि सबै यो धरतीभरिका सबै परमात्माका बच्चाहरूले मेरो पिता परमात्मा मेरो बुवाको जन्म भइसक्यो भन्ने थाहा पाउनु भनेर सायद यति ठुलो सेलिब्रेसन, यति ठुल्ठुलो कार्यक्रमहरू गरेको होला रामसिंहजी, होइन? यस्तै होला निश्चित रूपमा। किनभने परमात्मा दयाको सागर हो, करुणाको सागर हो। परमात्माले चाहन्छ कि संसारका सबै मेरा बच्चाको कल्याण होस्, सबैको उद्धार होस्। परमात्माले सुख शान्तिको जुन बपौती सम्पत्ति दिइरहेको छ, वर्तमान जीवनका लागि पनि सुख शान्ति आनन्दले कसरी जीवन बिताउन सकिन्छ भन्ने तरिका बोध गराइराख्नु भएको छ। त्यो चिज पनि हामीले संसारका हाम्रै बन्धु बान्धवहरू हुन्,
चाहे जो भयो भने हाम्रै बाबाका बच्चाहरू हुन्, यी सबै आत्मारूपी भाइ भाइ आत्मा सबै परमात्माका सन्तान हुन् भन्ने हामीमा त्यो भावना छ। र परमात्माले पनि हामीलाई त्यही कर्तव्य भन्नुभएको छ, बच्चे जसरी तिमीहरूको उद्धार मैले गरेँ तिमीले थाहा पायो, अब तिम्रो दायित्व हो, तिम्रो कर्तव्य हो, तिम्रो एउटा ठुलो ड्युटी हो र तिमी यो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौ। त्यसैले आफ्नो तनले, आफ्नो मनले, आफ्नो धनले, आफ्नो समयले, सङ्कल्पले, श्वासले बच्चे यो बहुत ठुलो कर्तव्य हो। संसारका मनुष्य आत्मालाई परमात्माको परिचय दिनु, परमात्माको बोध गराउनु। परमात्मा धरतीमा आएर यो धरतीलाई स्वर्ग बनाउँदै हुनुहुन्छ, हामी मनुष्य आत्मालाई देवात्माका रूपमा रूपान्तरण गर्दै हुनुहुन्छ। यो भाग्य तपाईँ हामीलाई प्राप्त भएको छ। भाग्य विधाताले दिइरहेको भाग्यलाई तपाईँ आफ्नो जीवनमा पनि यो भाग्य लिनुहोस्। यो हाम्रो वास्तवमा कर्तव्य हो। त्यसैले हामीले संसारका सबै आत्मालाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, चाहे चाहिँ र्याली गरेर हुन्छ कि, चाहे प्रवचन गरेर हुन्छ कि, चाहे कुनै टेलिभिजन मार्फत हुन्छ कि, अथवा मिडिया मार्फत हुन्छ कि, कसरी हुन्छ, हाम्रा बन्धु बान्धवहरूलाई परमात्मा पिताको परिचय दिउँ र जसरी परमात्मा पिताको सत्यबोधबाट हामीले परमात्मासँग एकाकार भएर उसको यादबाट जुन आन्तरिक आनन्द लिइरहेका छौँ, खुसी प्राप्त गरिरहेका छौँ, भित्रबाट एउटा तृप्ति भइरहेको छ, परमात्माको अमूल्य ज्ञान रत्नले मालामाल भएको अवस्था छ, त्यस्तै हाम्रा बन्धुहरूले पनि पाउन्। हाम्रो त भित्री एउटा खुला दिल छ नि, विशाल हृदयले हामीले के सोच्नुपर्छ भन्दा जसरी हामीले पायौँ न त दुनियाँमा राम्रो चिज पायो भने मानिसले मै खाउँ मै लाउँ भन्ने हुन्छ, तर हामीलाई भगवान्ले एउटा यस्तो किसिमको मतलब संस्कार दिनुभएको छ कि कसरी हुन्छ, कुन तरिकाले हुन्छ। हाम्रा सबै बन्धु बान्धवले परमात्मा पिताको धरतीमा अवतरण भएको मेसेजलाई प्राप्त गरून् र परमात्माले हामीलाई के दिइरहेको छ त, कस्तो किसिमको चाहिने कुराहरू हामीलाई खुवाइराख्नु भएको छ, दिइराख्नु भएको छ, पस्किराख्नु भएको छ, जसबाट वास्तवमा हाम्रो यो जन्म मात्र होइन जन्म जन्मान्तरको कल्याण हुन्छ भन्ने मेसेज हामीले अत्यन्तै भव्यताका साथमा एकदम दिन रात गरेर होइन, शिवरात्रिको पर्वको बेला त छँदैछ, अरू बेला पनि हामीले वास्तवमा जनकल्याणका लागि, जनहितका लागि, जनताको सबैको सुख शान्तिका लागि, समृद्धिका लागि यो मेसेज चाहिँ दिनै पर्ने हुन्छ। यो हाम्रो कर्तव्यभित्र पर्छ र परमात्माले हामीलाई भनेको छ, बच्चे आखिर मेरो संसारमा अवतरण भएको कुरालाई प्रत्यक्ष गर्ने कर्तव्य कसले गर्ने भन्दा हामी बच्चाहरूले नै गर्ने हो। त्यही भएर ब्रह्मा कुमारीका सबै मेम्बरहरू, सदस्यहरू, भाइ बहिनीहरूको त एउटा ठुलो कर्तव्य नै हो कि संसारका मनुष्यलाई भगवान् शिव बाबाको अवतरणको मेसेज दिउँ। हुन त हामी नेपालीहरू असाध्य भाग्यमानी छौँ यो अर्थमा रामसिंहजी, किनभने महाशिवरात्रि पर्वको हामीले चर्चा गरिरहँदाखेरि, महाशिवरात्रि पर्वलाई भव्य रूपमा हामीले मनाइरहँदाखेरि हामी नेपालीहरू भाग्यमानी हौँ, किनभने आफ्नो पिता परमात्मा शिव बाबा, शिव भगवान् यही धरतीमा जन्मिनु भएको छ। यो भारतवर्षमा उहाँको जन्म भयो भनौँ अथवा अवतरण भयो उहाँ, यसलाई हामीले कुन रूपले चर्चा गायन गर्न सक्छौँ रामसिंहजी? निश्चित रूपमा जुन एउटा चाहिँ गायन छ नि, यदा यदा धर्म सिग्लानी भवती भारत भन्नाले यो भूमि हामी मतलब हिम्मत खण्डेमा पर्छौँ। वास्तवमा अब अहिले राज्यको हिसाबले हामी नेपाल राज्यमा छौँ, भारत आफ्नो राज्यमा छ, तर वेदको भाषामा अथवा हामीले पहिलेको प्राचीन चाहिँ उपनिषदको भाषामा हेऱ्यो भने के भन्छ भने जम्बूद्वीपे भारतवर्षे हिम्मत खण्डे भन्छ। अब त्यतिखेरको जम्बूद्वीपे भन्नाले एसिया महाद्वीपलाई नै जनाउँछ होला होइन, यो भूमिलाई। अब भारतवर्षले भारत देखाउँछ होला, हिम्मत खण्डे नै हामी नेपालवासी होइन, अहिले हामी नेपाल धरतीमा छौँ। त्यसैले हामी भाग्यवान नै हौँ वास्तवमा, किनभने हाम्रो मुलुकमा, नेपालमा होस् चाहे भारतमा होस्, सरल तरिकाले हेर्नुहोस् त हामी परमात्मा शिवको यति राम्रो चाहिँ रात्रि मनाइरहेका छौँ, पर्व मनाइरहेका छौँ, विभिन्न धार्मिक क्रियाकलापहरू हम गरिरहेका छौँ। हामीलाई यसमा एकदम सबैतिरबाट सहयोग छ। हाम्रो सरकारमा बस्ने, हाम्रो जिम्मेवारीमा बस्ने सबै आस्थावान छन्, परमात्माप्रति सबैको आस्था छ, भगवान् शिव पशुपतिनाथप्रति सबैको भित्री श्रद्धा छ। त्यसैले परमात्मा शिवको यो मतलब रात्रिलाई अथवा पर्वलाई, यो शिव जयन्तीलाई भव्य रूपमा मनाउनुपर्छ, किनभने हामी कहाँ त नेपाली त्यो दिनको के भने पशुपतिनाथमा 31 तोपको सलामी दिने चलन छ। त्यही दिन नेपालको सेना दिवस पनि परेको छ, अथवा शक्तिको प्रतीकका रूपमा परमात्मा शिवलाई लिएको छ। सेना भनेको एउटा शक्तिको प्रतीक हो। त्यसैले शक्तिको प्रतीक कसबाट पाइन्छ? परमात्माबाट पाइन्छ। त्यो शक्ति भनेको एउटा शुद्ध शक्ति हो। अब मानिसले पछिल्लो त्यसलाई, त्यो शक्तिलाई कसैले दुरुपयोग गर्छ त्यो आफ्नो ठाउँमा छ, तर के भने परमात्माले एउटा कुनै प्रकारको मुलुकमा अनिष्ट नहोस्, समाजमा कुनै प्रकारको विपद नआओस्, समाजमा कुनै प्रकारको खलबली नमिचियोस्, कसैले चाहिँ नियम मर्यादा कानुनलाई उल्लङ्घन नगरून्, त्यसका लागि शक्ति हो चाहिने होइन। त्यो शक्तिले सबैलाई सही तरिकाले, सुलभ तरिकाले नियन्त्रण गरोस्, त्यो हिसाबको कुरा हो। त्यसैले हाम्रो धरती भनेको त
एउटा सनातन संस्कृतिले ओतप्रोत भएको धरती हो। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा मान्यता, हाम्रो संस्कार, हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न परम्परादेखि चलिआएका कुराहरूले हामीलाई ठुलो योगदान, समर्थन भन्छ नि, सपोर्ट, हामीलाई एउटा सहयोग गरिरहेको छ, जसले गर्दाखेरि हामी निर्भीक रूपमा भन्नुहोस् न, बडो खुला दिलले एकदम आफ्नै समय शक्ति सब लगाएर यति सुन्दर तरिकाले हामी परमात्माको शिवरात्रि मनाउँछौँ र परमात्मा धरतीमा आएर फेरि अहिले पुनः कर्तव्य गर्दै हुनुहुन्छ। अब हामीले हाम्रा मुलुकका सबै श्रद्धालु महानुभावहरूलाई एउटा सन्देश दिनुपर्ने आवश्यकता के पनि छ भन्दा, परम्परागत रूपमा परमात्मा शिवको शिवरात्रिको दिनमा जुन किसिमले व्रत बस्ने, जागरण गर्ने, ध्वनि जगाउने, होइन, कई प्रकारको परमात्मा प्रतिको चाहिँ एउटा आस्थाबाट त्यसमा चढावा चढाउने आदि इत्यादि कुरा त छँदैछन्, त्यो आफ्नो ठाउँमा छ। किनभने यो चिज यदि हुँदैन थियो भने संसार र समाज एकदम नास्तिक भइहाल्थ्यो। त्यसैले परम्परादेखि जो एउटा श्रद्धाको चाहिँ जुन चलाइएको छ, श्रद्धा भक्ति जुन चलाइएको छ, यसले गर्दा समाजमा एउटा आस्तिकवाद बनिरहेको छ। अब स्वयं परमात्मा आएर फेरि आस्तिकमा नि महाआस्तिक बनाउँदैछ। किनभने भक्तिभावको अथवा परमात्मा ज्ञानको मुख्य उद्देश्य त के हो भने जीवनमा परिवर्तन हुने, नवीनता हुने हो। जीवन हामीले भक्ति गर्दा गर्दै पनि, जागरण गर्दा गर्दै पनि, व्रत बस्दा बस्दै पनि जीवनमा फेरि पनि दुःख, कष्ट, अशान्ति, विकारहरूको यदि निरूपण हुँदैन, त्यसको परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन भने त गरेको पनि त केही फाइदा भएन नि। त्यसैले अब हाम्रा भक्तजनहरूलाई, हामीले हाम्रा श्रद्धालु महानुभावहरूलाई भन्ने के हो भने परमात्माले जुन गरिराख्नु भएको छ अझ यसमा थप्ने काम गरेको छ, ताकि हामी आफ्नो संस्कार परिवर्तन गर्न सकौँ, जीवनमा भएका दुःख कष्टलाई निरूपण गर्न सकौँ र हाम्रो भित्री जो दुःख अशान्ति दिने विकारहरू छन् त्यसबाट हामी मुक्ति प्राप्त गर्न सकौँ। त्यसका लागि हामीले त्यो ज्ञान पनि दिनुपर्ने हुन्छ। साँच्चै नेपाल धरती त्यसका लागि एकदम राम्रो छ। हेर्नुहोस्, हाम्रो ब्रह्मा कुमारी त वास्तवमा हेऱ्यो भने रेसियोमा संसारमा चाहिँ अब यति धेरै, अब भारतमा त्यत्रो पपुलेसन छ, 1 अरब 40 करोड होला, हामी 3 करोडको हाराहारीमा छौँ। तर हाम्रो ब्रह्मा कुमारीको सङ्ख्या हेऱ्यो भने यहाँ चाहिँ नि रेसियोमा बढी पर्छ के, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधार रेसियो हेऱ्यो भने हामी बढी पर्छौँ। यो त गजबको कुरा हो। भगवान् शिव बाबाले जुन सत्य ज्ञान दिइराख्नु भएको छ त्यसका लागि हामी भागीदार रहेछौँ, हामी चाहिँ भाग्यवान रहेछौँ। त्यो सत्यलाई हामीले बुझेर यो कार्य गरिरहेका छौँ। हामीलाई विश्वास छ भविष्यका दिनहरूमा अझ यो ज्ञान, योग, तपस्याले हाम्रो मुलुकका सबै दाजुभाइ दिदीबहिनीहरूलाई बढीभन्दा बढी फाइदा पुर्याउनेछ। र साथसाथै हामी त वसुधैव कुटुम्बको कुरा गर्छौँ। उदार चरिता नाम वसुधैव कुटुम्बकम, यो संसार नै एउटा परिवार भएको नाताले संसारका सबै मनुष्य आत्माको कल्याण होस् भन्ने पनि भावना राख्छौँ। अन्त्यमा रामसिंहजी, स्वयं परमपिता परमात्मा शिव बाबा, शिव भगवान अथवा सदाशिव को यो धरतीमा अवतरण भएको छ। यो यत्रो वर्षदेखि यो सेलिब्रेसन अथवा ज्ञान ब्रह्मकुमारी फ्यामिलीद्वारा प्रदान गरिँदैछ। तर नेपालमै पनि हाम्रै भूमिमा, हाम्रै धरतीमा कति धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्छ जो परमात्माको अवतरण भएको त्यो ज्ञानबाट वञ्चित हुनुहुन्छ। उहाँहरूलाई अब यहाँले अथवा हामीले कसरी सन्देश पुर्याउन सक्छौँ? के छ सन्देश अन्तमा जाँदा जाँदै? धेरै धेरै राम्रो, धन्यवाद। धेरै राम्रो कुरा गर्नुभयो। हाम्रो भित्री भावनामा, हाम्रो भित्री चित्रवृत्तिमा हाम्रा मुलुककादेखि लिएर सारा संसारका मनुष्य आत्मामा परमात्माको ज्ञान प्रवाह होस् भन्ने भावना छ। कहिलेकाहीँ हामीले वचनले कतै भन्न सक्छौँ र त्यसको लागि त मिडिया नै माध्यम हो। हेर्नुहोस्, बढीभन्दा बढी मानिसलाई सन्देश दिने माध्यम परमात्माको अवतरण भइसकेको छ भन्ने कुरो मेसेज दिने माध्यम भनेको मिडिया नै हो। मिडियाका माध्यमबाट, टेलिभिजनबाट, होइन, अब रेडियोबाट या अन्य हाम्रा प्रिन्ट मिडियाका माध्यमबाट हामीले दिन सक्छौँ। र साथसाथै विभिन्न ठुल्ठुला कार्यक्रम गरेर मानिसलाई फेरि जनजागृति पनि हामी दिलाउन सक्छौँ। यो त आफ्नो ठाउँमा छँदैछ। यो कर्तव्यमा हामी चुक्नु हुँदैन। यसका लागि दत्तचित्त भएर हामी सबै खट्नुपर्छ, लाग्नुपर्छ। र जसरी सुरुका दिनहरूमा थोरै एउटा काठमाडौँमा सीमित भएको अहिले मुलुकभरि फैलिएको छ, हामी आशावादी छौँ भविष्यका दिनहरूमा जस्तो एउटा ल्याम्पले हजारौँ ल्याम्प जलाउँछ भने जस्तै, 1 ल्याम्प लिड्स 1000 भने जस्तै तपाईँ हामी जाग्यौँ भने वास्तवमा हामीबाट एउटाबाट अर्को गर्दै हजारौँ जाग्न सक्छ। आज यहाँसम्म पुगेका छौँ भने भविष्यका दिनहरूमा मुलुकभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि परमात्माको सन्देशलाई प्राप्त गर्नेछन्। यसमा हामी सकारात्मक बन्नुपर्छ, आशावादी बन्नुपर्छ। हामीले कहिले पनि हरेस खानु हुँदैन र आफ्नो कर्तव्यलाई हामीले कहिले पनि आलस्य गर्नु हुँदैन। एकदम दत्तचित्त भएर, फुर्तीका साथ, एकदम एक्टिभ भएर हामी लागिराख्नुपर्ने हुन्छ। र अन्तमा यदि यो पनि भएन भने
सबभन्दा ठुलो परमात्माले हामीलाई के भनेको छ भने बच्चे संसार धेरै ठुलो छ, मानिसहरू धेरै काममा फँसेका छन्, धेरै कर्तव्यमा छन्, मानिससँग फुर्सद पनि गाह्रो छ। अहिलेको संसारमा मान्छेहरू यस्तो चाहिँ दौडिरहेको अवस्थामा छ, एउटा काम त्यो काम गर्दा गर्दै मानिस यति बिजी छ, व्यस्त छ। यस्ता सन्देशमूलक कुराहरू, आध्यात्मिक चिन्तनका कुराहरू, सूक्ष्म रूपमा आत्मा सुशोधनका कुराहरू सुन्ने मान्छेसँग फुर्सदै छैन। र त्यस्ता आत्माहरूलाई हामीले दिने योगदान के हो भन्दा मनसा सकाश दिने भन्छ। किनभने वाणी कति पुग्छ र कर्म कति नै पुग्छ र हामी हजारौँ लाखौँ मुलुकभरि विश्वभरि त जान सक्दैनौँ, तर हाम्रो सङ्कल्पको प्रकम्पन यति सशक्त छ। परमात्माले त्यही भन्छ, बच्चे आफूलाई यति योगी बनाऊ, यति तपस्वी बनाऊ, यति शुद्ध बनाऊ, यति चाहिने सुसंस्कारित गर, यस्तो किसिमको सङ्कल्पको सशक्तिकरण गर, ताकि तिमीबाट निक्लिने भाइब्रेसन, सङ्कल्पको प्रकम्पन भनेको चेतना त के हो भने भन्छ नि, द कन्सियसनेस कन्ट्रोल द कसमस भन्छ कि चेतनाले त सारा ब्रह्माण्डलाई समेट्न सक्छ कि। हाम्रो सङ्कल्पको त कुनै सीमा रेखा छैन नि त, एकछिनमा सारा संसारका मानिसलाई समेट्न सक्छ। तसर्थ हाम्रा दर्शक वृन्दलाई हाम्रो के छ भने एकातिर हामीले वाणीका माध्यमबाट, विभिन्न कार्यक्रमका माध्यमबाट, विभिन्न क्रियाकलापका माध्यमबाट यहाँहरूसम्म परमात्माको सन्देश पुर्याउने कार्य त गर्नै रहेका छौँ, त्यो पुग्छ पनि होला। तर भएन भने पनि सूक्ष्म रूपमा अमृत बेला हामी बसेर, अमृत बेलाको समयमा बसेर सारा संसारका मनुष्य आत्मालाई, मुलुकका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि इमर्ज गर्ने र उहाँहरूलाई शक्तिको, शान्तिको, प्रेमको, पवित्रताको प्रकम्पनहरू फैलाउने, यो चाहिँ कर्तव्य लास्टमा गर्नुपर्छ। र उहाँहरूलाई त्यो साक्षात्कार हुन्छ, त बोध हुन्छ, ओहो कुनै हाम्रा कल्याणकारी हितैषी मानिसहरूले हामीलाई कुनै आह्वान गरिरहेका छन्, हामीलाई कुनै कुनै दिइरहेका छन्, त्यो साक्षात्कार हुने बेला आइरहेको छ। त्यसैले हामीले दुईटै तर्फबाट, एउटा बाह्य रूपमा वाचाद्वारा, कर्मद्वारा, कार्यक्रमद्वारा, मिडियाद्वारा, विभिन्न तरिकाले, त्यो पनि इलेक्ट्रोनिक मिडियाहरू, प्रिन्ट मिडियाहरूको माध्यमबाट सबैमा सन्देश पुर्याउने प्रयत्नलाई छोड्नु हुँदैन। र त्योभन्दा पनि वर्तमानमा समय सापेक्ष परमात्माले हामीलाई जुन निर्देशन दिनुभएको छ कि बच्चे अब यस्तो कोलाहलको समय आउँदैछ, त्यतिखेर मनको शक्तिले मात्रै, मनको सेवा, मनसा सेवाले मात्रै संसारलाई समेट्न सक्छ, सबै मानिसलाई चाहिँ त्यो सकाश दिन सक्छ। त्यो सकाश दिने सेवा पनि गर भन्नुहुन्छ। त्यसैले दुईटै किसिमले, माइक्रो लेभलमा र म्याक्रो लेभलमा, म्याक्रो लेभल भने बाहिरी भयो, माइक्रो लेभल भने भित्री सूक्ष्म सकाश दिने दुईटै सेवा हामीले गऱ्यौँ भने निश्चित रूपमा हाम्रा सबै मुलुकवासी दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा दर्शकहरूलाई परमात्माको सन्देश पुग्नेछ भन्नेमा हामी ढुक्क छौँ। हुन्छ रामसिंहजी, यो विशेष पर्व, महान पर्व, पर्वहरूको पनि पर्व, सदाशिव परमात्मा शिव बाबा भोलानाथको अवतरण भएको यस महान अवसर पारेर महाशिवरात्रि पर्वको विशेष कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। परमात्मा शिव बाबाको धेरै ठुलो महिमा गाइन्छ, त्यसको चर्चा गर्ने प्रयास गऱ्यौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। हवस् त, ओम शान्ति, सबैलाई धन्यवाद। ओम शान्ति। दर्शकवृन्द, महाशिवरात्रि पर्वको यो विशेष सन्दर्भ पारेर हामीले परमात्मा शिव बाबा भोलानाथको, सदाशिवको अत्यन्त विशेष महत्त्व जो छ त्यसलाई हामीले चर्चा गर्ने प्रयास गऱ्यौँ। थुप्रै राज र रहस्यहरू छन् भगवान् शिवसँग जोडिएको, त्यसका केही थोरै सन्दर्भहरूलाई हामीले केलाउने प्रयास गऱ्यौँ। आगामी प्रस्तुतिहरूमा पनि हामी यस चर्चालाई निरन्तरता दिनेछौँ। यहाँहरू सबैले हाम्रो यो विशेष महाशिवरात्रि कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार।